नमस्ते, म डस्टिन पेस्टलिन होप थ्रु प्रोफेसीबाट। यस भिडियोमा तपाईले अन्तिम दिनहरूमा हुने शैतानको लडाईँको योजनाहरू, उसको अन्तिम खेल, बाइबलको भविष्यवाणीमा ख्रीष्ट विरोधी, पशुको छाप र संयुक्त राज्य अमेरिकाको भूमिकाको बारेमा सिक्नुहुनेछ। मरणशील मानिसहरूलाई दिएको सबैभन्दा महत्त्वपूर्ण सत्यताहरू यस भिडियोमा समावेश गरिएको छ। भिडियो हेर्न अघि प्रार्थना गर्नुहोस् भनी म अनुरोध गर्दछु र टाढा टाढासम्म शेयर गर्नुहोस् ताकि यो सत्यता संसारभरि पुग्न सकोस्। परमेश्वरले तपाईहरूलाई अगुवाई गर्नु भएको होस् र तपाईहरूको यात्रामा आशिष दिनु भएको होस्। यो ख्रीष्ट विरोधी भन्ने शब्द हजारौं सालदेखि आकर्षण र चासोको विषय भएको छ। यो रहस्यमय प्राणी अन्तिम समयमा बाइबलको भविष्यवाणीको केन्द्रबिन्दु हुनेछ र कुख्यात पशुको छापको लागि जिम्मेवार हुनेछ। यस भ्रष्ट शक्तिको विषयमा अन्दाजा गर्न कुनै जरुरी छैन। यस भिडियोमा हामी ख्रीष्ट विरोधी को हो त भनेर प्रमाणित गर्न सिधै बाइबलमा जानेछौँ। साथमा रहिरहनुहोला। ख्रीष्ट विरोधी वास्तवमै को हो भन्ने बारेमा अनेकौं सिद्धान्तहरू छन्। यस भिडियोमा हामीले कुनै पनि अनुमान गर्ने छैनौं, तर यो शक्ति पहिचान गर्न अब हामी सिधै बाइबलमा जानेछौँ। प्रकाशको भविष्यवाणीय पुस्तकको बारेमा बाइबलले भन्छ, येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो, त्यो धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ, र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। तपाईले हेर्नुहुनेछ कि प्रकाशको पुस्तक येशूबाट आएको हो र यी वचनहरू सुन्ने र पालन गर्नेहरूलाई आशिषको घोषणा गरिएको छ। ख्रीष्ट विरोधी बारे यो सन्देश एक गम्भीर चेतावनी हो भने यो येशूको प्रेमको सन्देश पनि हो। उहाँ चाहनुहुन्छ कि हामी सत्यता जानौं ताकि हामी सुरक्षित रहन र बचाइन सकौं। प्रकाश 14 मा 3 स्वर्गदूतको सन्देश समावेश गरिएको छ। संसारको लागि परमेश्वरको अन्तिम चेतावनी। तेस्रो स्वर्गदूतले विशेष गरी पशु जसको अर्को नाम ख्रीष्ट विरोधी र त्यसको छापको विषयमा चेतावनी दिन्छ। त्यसपछि तेस्रो स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरूका पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र त्यसको छाप लियो भने परमेश्वरका क्रोधको कडा मत पिउनेछ। मानव इतिहासकै सबैभन्दा ठूलो न्याय ख्रीष्ट विरोधी पशु र त्यसको छाप प्राप्त गर्ने व्यक्तिहरूको लागि तयार पारिएको छ। सायद तपाईलाई थाहै होला, प्रकाशको पुस्तक सांकेतिक अर्थहरूले भरिएको छ। हामीले ती संकेतहरूको अर्थ जान्नका लागि बाइबललाई आफैले त्यसको व्याख्या गर्न दिनुपर्छ। त्यसो भए बाइबल अनुसार पशुले के को प्रतिनिधित्व गर्छ? चौथो जनावर चाहिँ पृथ्वीमा देखा पर्ने चौथो राज्य हो। बाइबलले प्रकाशको पुस्तकको अगमबाणीमा पशुलाई राज्य भनी प्रतिनिधित्व गर्दछ। साथीहरू, आफूलाई तयार राख्नुहोस्। प्रकाश 13 मा यस रहस्यमय पशु वा राज्यको विषयमा स्पष्ट रूपमा वर्णन गरिएको छ, जसले पशुको छापलाई लागू गराउनेछ। समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसको 10 वटा सिङ र 7 वटा शिर थियो। त्यसको सिङमा 10 वटा मुकुट थियो र त्यसको शिरमा ईश्वर निन्दाको नाउँ थियो। ख्रीष्ट विरोधी शक्तिलाई पहिचान गर्नु अघि यसको विस्तृत रूपलाई वर्णन गर्ने यसका चरित्रहरू जान्न अब हामी प्रकाश 13 र 10 को पशुलाई विचार गर्नेछौँ। परमेश्वरले त्यस पशुको कयौं चरित्रहरू प्रकट गर्नुहुन्छ, किनकि उहाँ चाहनुहुन्न कोही पनि भ्रममा परोस्। जसै हामी यी 10 विशेषताहरूको बारेमा विचार गर्नेछौँ, यो शक्ति के हो भनेर प्रश्न गर्न सुरु गर्नुहोस्। तपाई इतिहासको विद्यार्थीहरूले यस भिडियोमा पछि प्रकट हुने त्यस शक्तिलाई सायद पहिले नै पहिचान गर्नुहुनेछ। 1. ख्रीष्ट विरोधी समुद्रबाट बाहिर निस्किआउँछ। अनि म समुद्रको बालुवामाथि उभिएँ र समुद्रबाट एउटा पशु निस्किएको मैले देखेँ। बाइबल अनुसार समुद्रले धेरै जनसङ्ख्या भएको ठाउँलाई देखाउँदछ। तिमीले देखेका ती पानीहरू, मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्। त्यसकारण त्यो पशुको शक्ति त्यस धेरै जनसङ्ख्या भएको भिडबाट निस्किआउँछ। 2. ख्रीष्ट विरोधीले अजिङ्गरबाट त्यसको सिंहासन, शक्ति र अधिकार प्राप्त गर्छ। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नै शक्ति, आफ्नै सिंहासन र ठूलो अधिकार दियो। यस पशुले अजिङ्गरबाट त्यसको शक्ति, अधिकार र राजधानी सहर अथवा सिंहासन पनि लिनेछ। त्यो अजिङ्गर को हो अथवा के हो? बाइबलबाट हामीले जानेका छौं कि अजिङ्गर भनेको शैतान हो।
यद्यपि प्रकाश 13:2 बाइबलले स्पष्ट रूपमा बताउँछ कि यो अजिङ्गर को हो। अनि स्वर्गमा अर्को एउटा चिन्ह देखियो, 7वटा शिर, 10वटा सिङ र शिरमा 7वटा मुकुट लिएको एउटा ठूलो रातो अजिङ्गर देखा पर्यो। बालक जन्मन साथ त्यसलाई निलिहालु भनी त्यो अजिङ्गर बालक जन्माउन लागेकी स्त्रीको सामुन्ने खडा थियो। त्यस स्त्रीले सारा जातिलाई फलामको डण्डाले शासन गर्ने एउटा छोरा जन्माई। यो खण्डले ख्रीष्टको जन्म र कसरी शैतानले ख्रीष्टलाई नष्ट गर्ने प्रयास गरेका थियो भन्ने कुरालाई देखाउँछ। कुन शक्तिद्वारा शैतानले येशूलाई मार्ने प्रयत्न गर्यो? त्यो थियो रोमको शक्ति। त्यस समयका शासक हेरोदले येशूलाई उहाँको जन्ममा नष्ट गर्न खोजेका थिए। प्रकाशको पुस्तक अनुसार रोमले यस ख्रीष्ट विरोधी पशुलाई आफ्नो शक्ति, सिंहासन र राजधानी सहर दिनेछ। तपाईहरूमध्ये कतिले यी विवरणसँग कुन ऐतिहासिक शक्ति मेल खान्छ भनेर हेर्न सुरु गर्दै हुनुहुन्छ होला। 3. ख्रीष्ट विरोधी विश्वव्यापी शक्ति बन्छ। सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि लाग्यो। सबै कुलहरू, मानिसहरू, भाषाहरू, जातिहरूमाथि त्यसलाई अधिकार दियो। स्पष्ट छ कि यस ख्रीष्ट विरोधीसँग संसारभरि प्रभावित पार्ने शक्ति हुनेछ। 4. ख्रीष्ट विरोधी ईश्वर निन्दाको दोषी हो र त्यसका टाउकाहरूमा चाहिँ निन्दापूर्ण नाम भएको एउटा पशुलाई मैले समुद्रबाट निस्किँदै गरेको देखेँ। अनि त्यसलाई ठूला ठूला कुराहरू र ईश्वर निन्दाहरू गर्ने मुख दियो। अनि त्यसले परमेश्वरको विरोधमा निन्दा गर्न आफ्नो मुख खोल्यो, उहाँको नाम, उहाँको निवासस्थान र स्वर्गमा बास गर्नेहरूको निन्दा गर्नलाई। बाइबलले ईश्वर निन्दालाई 2 तरिकाले प्रकट गर्छ। पापहरू क्षमा दिने शक्ति भएको दावी गर्ने र म स्वयं परमेश्वर हुँ भनी दावी गर्ने। यस पशुको शक्ति यो दुवै प्रकारको ईश्वर निन्दाको दोषी हुनेछ। त्यसो भए त्यसले कुन संगठनलाई देखाउँछ होला? हामी चाँडै नै यसलाई पत्ता लगाउनेछौँ। 5. ख्रीष्ट विरोधीले 42 भविष्यवाणीय महिनाहरूसम्म शासन गर्छ। त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दियो। बाइबलको अगमबाडी अनुसार 1 दिन बराबर 1 वर्ष हो। हामीले यस सिद्धान्तलाई गन्ती 14:34 र इजिकियल 4:6 हेर्नेछौँ, जसले भन्छ, मैले तेरो लागि प्रत्येक वर्षको लागि 1 दिन तोकेको छु। त्यसकारण ख्रीष्ट विरोधी शक्तिले 42 भविष्यवाणीय महिनाहरूसम्म शासन गर्नेछ, जुन हिब्रू पात्रो अनुसार 1260 दिनहरू मतलब 1260 वर्षहरू हो। साखलाग्दो कुरा यो छ कि ख्रीष्ट विरोधीले गर्ने यो 1260 वर्षको शासनको भविष्यवाणीको कुरा दानियल र प्रकाशको पुस्तकमा 7 पटक उल्लेख गरिएको छ। 6. ख्रीष्ट विरोधीलाई एक घातक चोट लाग्छ, जुन पछि निको हुन्छ। अनि मैले त्यसका टाउकोहरूमध्ये एउटालाई मानौ मृत्यु हुने गरी चोट लागेको देखेँ। अनि त्यसको मृत्युसम्म पुर्याउने चोट निको भयो। बाइबलले यस पशुको शक्तिलाई घातक चोट लाग्ने र पछि निको हुने कुरा पनि बताउँछ। ख्रीष्ट विरोधीलाई यी सबै कुरा कसरी हुनेछ भनेर हामी तपाईलाई पछि बताउनेछौँ। 7. ख्रीष्ट विरोधीले आराधना प्राप्त गर्छ। तिनीहरूले यसो भन्दै त्यस पशुलाई दण्डवत गरे, यो पशु जस्तो को छ र उसित कसले लडाई गर्न सक्छ र? स्पष्ट छ कि यो पशुको शक्ति अन्य राष्ट्रहरूको भन्दा फरक हुनेछ, किनकि सबैले यस पशुको पूजा गर्नेछन्। ख्रीष्ट विरोधी शक्ति एक प्रकारको धार्मिक राजनीतिक शक्ति हुनेछ। 8. ख्रीष्ट विरोधीले परमेश्वरका जनहरूलाई सतावट गर्छ अनि त्यसलाई पवित्र जनहरूसँग लडाई गर्न र उनीहरूलाई जित्ने अधिकार दियो। त्यसलाई सबै कुल, भाषा र जातिहरूमाथि अधिकार दियो। परमेश्वरका जनहरूको विरुद्ध धेरै रगत बहाएकोमा ख्रीष्ट विरोधी दोषी हुनेछ। केही समयपछि हामी परमेश्वर र सन्तहरूको निन्दा गर्ने यो विपक्षी शत्रुको पर्दाफास गर्नेछौँ। 9. ख्रीष्ट विरोधीसँग अगुवाको रूपमा एकजना मानिस छ, किनकि त्यो कुनै मानिसको संख्या हो। प्रकाशको पुस्तकले एकजना मानिसलाई उल्लेख गर्छ जसले ख्रीष्ट विरोधीको शक्तिलाई दर्शाउँछ। दानियल अध्याय 7ले सानो सिंहको शक्तिको विषयमा वर्णन गर्दछ, जुन ख्रीष्ट विरोधीको भविष्यवाणीसँग मेल खान्छ। मानिसका आँखा जस्तै त्यस सिंहका आँखा थिए र अहंकारी कुरा गर्ने त्यसको मुख थियो। यो पशुको शक्तिसँग एकमात्र मानिस हुनेछ जसले यसको प्रतिनिधित्व गर्नेछ, अगुवाको रूपमा सेवा गर्नेछ। हामी चाँडै यो मानिस को हो भनेर प्रकट गर्नेछौँ। 10. ख्रीष्ट विरोधीसँग 666 को संख्या हुनेछ। बुद्धि यहाँ छ, जससँग समझ छ उसले त्यस पशुको संख्याको हिसाब निकालोस्, किनकि यो एकजना मानिसको संख्या हो अनि त्यसको संख्या चाहिँ 666 हो। ध्यान दिनुहोस्, 666 त्यस पशुको छाप होइन, तर एक मानिसको संख्या हो र त्यही रहस्यमय संख्याले ख्रीष्ट विरोधी शक्तिको अगुवालाई पहिचान गराउनेछ।
त्यसो भए को हो यो ख्रीष्ट विरोधी? यी 10 चरित्रहरू अनुसार सायद तपाईहरूमध्ये कतिजनाले त पहिले नै चिन्नुभयो होला। पुरै मानव इतिहासमा केवल एउटै संगठन छ जसमा यी सबै 10 वटा चरित्रहरू दुरुस्तै रूपमा मेल खान्छ। यो ख्रीष्ट विरोधी अरू कोही नभई केवल पोपतन्त्र हो, रोमन क्याथोलिक चर्च अथवा राज्य सङ्घ। कसरी यो सङ्गठित चर्च यी 10 चरित्रहरूसँग दुरुस्तै मेल खान्छ भनी हामी छोटकरीमा हेर्नेछौँ। तर साथीहरू, हामी यो कुरामा स्पष्ट हुनुपर्छ कि क्याथोलिक चर्चमा पनि आफूले जानेको जति उत्कृष्ट तवरले गर्ने धेरै इमान्दार, सच्चा र प्रेमिलो इसाईहरू छन्। यो बाइबलीय ख्रीष्टको विरोधीको चेतावनी क्याथोलिक चर्च मण्डलीको मानिसहरूको विषयमा होइन, तर यो एउटा झुटो पद्धतिको विषयमा हो जुन परमेश्वरको विरुद्धमा तयार गरिएको छ। फेरि पनि परमेश्वरले हाम्रो आशिष र सुरक्षाको लागि हामीलाई यो महत्त्वपूर्ण चेतावनी दिनुहुन्छ। बाइबलका विवरणहरूसँग कसरी पोपतन्त्र मेल खान्छ जुन अरू कुनै शक्तिसँग मेल खाँदैन भन्ने कुरा जान्नको लागि प्रत्येक 10 निम्न प्रमाणहरूलाई ध्यानपूर्वक हेर्छु भनी निर्णय गर्नुहोस्। तर त्यो भन्दा पहिले हामीले यो बुझ्नुपर्छ कि क्याथोलिक चर्च वा सङ्घलाई ख्रीष्ट विरोधी भन्नु कुनै नयाँ कुरा होइन। आजका धेरै मण्डलीहरूले यस शिक्षालाई विश्वास गर्न अनि सिकाउन थालेका छन्। भन्ने नै हो भने प्रोटेस्टेन्ट सुधारवादीको अगुवाहरूले पनि आज यो शिक्षा सिकाउन थालेका छन्। एकदमै चिरपरिचित सुधारवादी र लुथरन चर्चको संस्थापक मार्टिन लुथरको शब्दहरूमा ध्यान दिनुहोस्। हामी यो कुरामा निश्चित छौँ कि साँचो र वास्तविक ख्रीष्ट विरोधीको पद नै पोपतन्त्र हो। त्यसै गरी अर्को महान सुधारक र धर्मशास्त्रका ज्ञानी जन क्याल्भिनले पनि मार्टिनको कुरासँग सहमति जनाए। हामीले रोमको पोपलाई ख्रीष्ट विरोधी भनी पहिचान गराउँदा केही व्यक्तिहरूले हामीलाई एकदमै कठोर र दोषी ठान्छन्। म तपाईहरूलाई छोटकरीमा देखाउने छु कि 2 थेसलोनिकीको 2 पदमा पावलले भनेका वचनहरूको शक्तिशाली विवरण अरू विवरणहरूमा छैन जुन विवरण सिधा पोपतन्त्रसँग मेल खान्छ। एक प्रसिद्ध प्रचारक, धर्मशास्त्रका ज्ञानी तथा ब्याप्टिस्ट चर्चका प्रख्यात पास्टर चार्ल्स स्पर्जन दावी गर्छन् कि प्रत्येक इसाईको कर्तव्य यो हो कि ख्रीष्ट विरोधीको विरुद्धमा प्रार्थना गर्ने र ख्रीष्ट विरोधी किन विवेकी मानिस होइन भनी प्रश्न उठाउने। यदि यो रोम र बेलायतमा भएको चर्चको पोप वा पोपतन्त्र होइन भने त्यो नामले परिचित संसारमा अरू कोही छैन। विरोध गर्ने प्रोटेस्टेन्ट शब्दको आधार नै विरोध शब्दबाट बनेको हो। क्याथोलिक चर्चको भत्सना र झुटो शिक्षाको विरुद्ध सुधार ल्याउनु नै विरोध थियो। तर दुःखको कुरा यो छ कि धेरै जसो प्रोटेस्टेन्ट चर्चहरूले आफूले के को विरुद्धमा विरोध गरिरहेका छन् भनी बिर्सेका छन्। ख्रीष्ट विरोधीको बारेमा यो बाइबलीय सत्य सिकाउनु अब राजनीतिक रूपमा सही छैन, तर यहाँ भविष्यवाणीद्वारा होप थ्रु प्रोफेसीमा हामी सत्यतालाई बाँड्न प्रतिबद्ध छौँ, चाहे त्यो जतिसुकै असहज नै किन नहोस्। हामी चाहन्छौँ कि तपाईँ धोकामा नपर्नुहोस् र येशूको चाँडै हुने आगमनको लागि तयारी गर्नुहोस्। अब हामी ख्रीष्ट विरोधीको 10 वटा प्रमाणहरू प्रकट गर्नेछौँ। प्रमाण 1, पोपतन्त्र धेरै भिडहरूबाट निस्किआउनेछ। बाइबलले भविष्यवाणी गरेको छ कि ख्रीष्ट विरोधीको शक्ति समुद्रबाट निस्किआउनेछ, जसको मतलब मानिसहरू, जातिहरू, भिडहरू र भाषाहरू हो। पोपतन्त्रले यस कुरालाई स्पष्ट रूपमा पूरा गर्यो जब यो पश्चिमी युरोपमा निस्क्यो जुन त्यस बेलाको समयमा विश्व सभ्यताको केन्द्रबिन्दु थियो। प्रमाण 2, पोपतन्त्रले रोमबाट आफ्नो सिंहासन, शक्ति र अधिकार प्राप्त गर्यो। जब हामी इतिहासलाई हेर्छौँ, मूर्तिपूजक रोमले आफ्नो सारा शक्ति, सिंहासन र यहाँसम्म कि आफ्नो राजधानी सहर पनि पोपतन्त्र रोम क्याथोलिक चर्चलाई हस्तान्तरण गर्यो भन्ने कुरामा कुनै दुविधा छैन। पुरै साम्राज्यको राजधानीलाई रोमबाट कन्स्टेन्टिनोपलमा हस्तान्तरण गर्दै पोपलाई पश्चिमी युरोपको प्रमुख शक्ति बन्ने अनुमति दियो। इतिहासले हामीलाई बताउँछ रोमन चर्चले आफूलाई रोमी विश्व साम्राज्यको स्थानमा खडा गर्यो र निरन्तर रूपमा गर्नेछ। आफूलाई राजा र सर्वोच्च पोप भनी चिनाउने पोप सिजरको उत्तराधिकारी हो। क्याथोलिक चर्चसँग यो दोस्रो चरित्र स्पष्ट रूपमा मेल खान्छ। प्रमाण 3, पोपतन्त्र विश्वव्यापी शक्ति हो। क्याथोलिक चर्चको सारा संसारभरि प्रभाव छ भन्ने कुरामा अब कसैले बहस गर्दैन। संसारका सबैभन्दा शक्तिशाली राज्यका अगुवाहरू पनि पोपलाई सत्कार दिन भेला हुन्छन्। पोपतन्त्रको शक्ति र प्रभाव मध्ययुगको समयमा थियो र अहिले वर्तमानको दिनमा पनि छ भन्ने कुरा अकाट्य छ। वास्तवमा क्याथोलिक शब्दको अर्थ विश्वव्यापी हो।
र तेस्रो नम्बरको प्रमाण क्याथोलिक चर्चसँग मेल खान्छ भन्ने कुरामा कुनै शङ्का छैन। प्रमाण 4, पोपतन्त्रले पृथ्वीमा आफू परमेश्वर हुँ र पापहरू क्षमा गर्न सक्छु भनी दाबी गर्छ। हामीले बाइबलबाट सिकेका छौं कि ईश्वर निन्दा भनेको आफूलाई परमेश्वर हुँ भनी दाबी गर्नु र पाप क्षमा गर्न सक्छु भनी दाबी गर्नु हो र यो 4 नम्बरको प्रमाण पोपतन्त्रसँग मेल खान्छ। साथीहरू, सुन्नको लागि तयार रहनुहोस्। हामी सिधै जस्ताको त्यस्तै क्याथोलिक क्याटेकिजमबाट यो चकित पार्ने विवरणलाई विचार गर्नेछौँ। के पोपले पापहरू साँच्चै क्षमा गर्न सक्छ कि उसले तिनीहरूलाई क्षमा दिएको छ भनेर घोषणा मात्रै गर्छ? हो, साँचो ख्रीष्टद्वारा उसलाई दिएको शक्तिको श्रेयले पोपले वास्तवमै पापहरू क्षमा गर्न सक्छ। क्याथोलिक चर्चको पाप क्षमा गर्ने सम्पूर्ण पद्धति परमेश्वरको मुक्तिको योजनाको लागि एक मानव निर्मित नक्कल मात्र हो, किनकि परमेश्वरले मात्र पापहरूको क्षमा गर्न सक्नुहुन्छ। पोपतन्त्रले पापहरू क्षमा गर्ने घोषणा मात्र गर्दैनन्, तर उनीहरूले पोपलाई नै परमेश्वरको बराबर पनि मान्छन्। सन् 1903 मा पोप लियो 13औं यसरी भन्छन्, तर चर्चको सर्वोच्च शिक्षक भनेकै रोमको पोप हो। त्यसकारण विचारहरूको एकता आवश्यक छ र परमेश्वरलाई चर्चको इच्छामा र रोमको पोपको इच्छामा पूर्ण समर्पणता र आज्ञाकारिता आवश्यक छ। फेरि सोही पोपले भनेका भनाइमा ध्यान दिनुहोस्, हामी पोपहरूले यस पृथ्वीमा सर्वशक्तिमान परमेश्वरको स्थान लिन्छौँ। साथीहरू, यो भनाइहरू ईश्वर निन्दा हुन्। प्रमाण 5, पोपतन्त्रले ठिक 1260 वर्षहरूसम्म शासन गर्यो। हामीलाई थाहा छ कि बाइबलको अगमबाणी अनुसार एक दिन बराबर एक वर्ष हो। यसरी भविष्यवाणी गरिएको थियो कि ख्रीष्ट विरोधीले अगमबाणीय 42 महिनाहरू अथवा 1260 शाब्दिक वर्षहरूसम्म शासन गर्नेछ। के साँच्चै यस्तै थियो त? आउनुहोस् हेरौँ। सन् 538 मा पोपतन्त्र रोमले पूर्ण सर्वोच्चता हासिल गर्यो। यस मितिमा सम्राट जस्टिनियनले पोपलाई अधिकार र शक्ति दिने आदेशमा कुनै विरोध गरेनन्। अन्धकारको युगमा मानिसहरूलाई आत्मिकी र बौद्धिक अन्धकारमा राखिँदा पोपले युरोपका राष्ट्रहरूमा पूर्ण शक्तिको आनन्द लियो। त्यसपछि सन् 1798 मा जब फ्रान्सका जनरल बर्थियरले पोपलाई बन्दी बनाई फ्रान्समा लगे, तब पोपतन्त्रलाई घातक चोट लाग्यो र सोही घटनाले युरोपमा पोपको अधिकारको अन्त्य भएको कुरा सङ्केत गर्यो। 538 देखि सन् 1798 सम्म कति वर्षहरू बिते? आउनुहोस् हिसाब गरौँ। ठ्याक्कै 1260 वर्षहरू। भविष्यवाणीको सिद्ध पूर्णता हो। यो अर्को विशेष प्रमाण हो कि पोपतन्त्र नै ख्रीष्ट विरोधीको उपनाम हो, जुन उपनाम अरूसँग मेल खाँदैन। प्रमाण 6, पोपतन्त्रलाई घातक चोट लाग्यो जुन अहिले निको भएको छ। फेरि पनि भन्दैछु, 1798 मा पोपतन्त्रलाई घातक चोट लाग्यो। बर्थियर भनिने नेपोलियनको जर्नलले पोपको कमजोरी र निर्बलता देखाउँदै उनीहरूको 1260 वर्षसम्मको शासनको अन्त गराउँदै पोपलाई बन्दी बनाए। यद्यपि बाइबलले भविष्यवाणी गरेको छ कि त्यो घातक चोट कुनै दिन निको हुनेछ। पोपतन्त्रसँग अहिले भएको विश्वव्यापी शक्ति, प्रभाव र प्रतिष्ठाको विषयमा कसैले पनि तर्क गर्ने छैन। वास्तवमा विश्वव्यापी अभियानको लक्ष्य भनेकै सबै इसाई धर्महरूलाई एकसाथ एकजुट गराउने र प्रोटेस्टेन्टहरूको विश्वासलाई बयान गर्ने विरोधलाई नाश गर्ने थियो। बिशप टोनी पाल्मरका यी शब्दहरूलाई विचार गर्नुहोस्, जसलाई प्रख्यात टिभी प्रसारद्वारा प्रचार गर्ने केनेथ कोपल्यान्डले देशपारीका चर्चका अगुवाहरूको विश्वव्यापी सभामा बोल्न आमन्त्रित गरेका थिए। विरोधको अन्त भएको छ। विरोधको अन्त भएको छ। पाल्मरले विरोधको अन्त भएको कुराको दाबी मात्र गरेनन्, तर एकदमै साहसका साथ यस्तो पनि भने, यदि त्यहाँ कुनै विरोध नै हुँदैन भने त्यहाँ कसरी प्रोटेस्टेन्ट चर्च हुन सक्छ? साथीहरू, प्रोटेस्टेन्टको आस्थालाई कमजोर पार्ने र रोमसँग पुनर्मिलन गर्ने अभियान चलिरहेको छ। पोप आफै पनि सोही सम्मेलनमा भिडियोद्वारा बोलेका थिए। मानिसहरूमध्येको साधारण मानिसले एक समय यस्तो भने, परमेश्वरले सुरु गर्नुभएको अद्भुत कार्य उहाँ बिना नै अन्त भएको मैले कहिले देखेको छैन। त्यसैले उहाँले यो एकताको अद्भुत कार्य पूरा गर्नुहुनेछ। तपाईँ देख्न सक्नुहुन्छ एकताको लागि पोपले गरेको आह्वानलाई। केनेथ कोपल्यान्डले अँगालेको दृश्य र प्रोटेस्टेन्ट अगुवाहरूले भरिभराउ कोठा।
उहाँको लागि प्रार्थना कसरी गर्ने भनी हामी जान्दैनौँ, तर हामी उहाँको कोसिस र ख्रीष्टको शरीरलाई एक गराउने उहाँको प्रयासलाई भने समर्थन गर्छौँ। हामी हाम्रो विश्वासको एकतामा सँगै आउँ। हालेलुया। भ्याटिकन सहरले यस एक विश्व धर्मलाई अगाडि बढाउने क्रमलाई जोड दिँदैछ र प्रोटेस्टेन्टहरूले पनि यसलाई अँगाल्न थालेका छन्। तर मित्रहरू, यसमा नफस्नुहोस्। बाइबलले बताउँछ कि यस एकताले ठूलो भ्रमतिर डोर्याउनेछ र अन्तमा पशुको छापतर्फ लैजानेछ। एकता राम्रो कुरा हो, तर कहिले पनि सत्यताको तुलनामा भने होइन। अमेरिकाको संस्थापक पिताहरूले रोमसँगको एकता कहिले सुन्नु भएको थिएन। हाम्रो राष्ट्र धार्मिक स्वतन्त्रताको सिद्धान्तमा निर्माण भएको थियो, राजा बिनाको राष्ट्र र पोप बिनाको चर्च। तर बाइबलले यो घातक चोट निको हुनेछ भनी बताउँछ र हाम्रो आँखाकै अगाडि अगमबाणी पूरा भइरहेको छ। प्रमाण 7, पोपतन्त्रले आराधना प्राप्त गर्छ। बाइबलको भविष्यवाणीमा पशुले राष्ट्रलाई प्रतिनिधित्व गर्छ। यद्यपि प्रकाश 13 को पशु जो ख्रीष्ट विरोधी हो त्यो अरूहरूभन्दा फरक हुनेछ। दुवैतर्फ एक राष्ट्र र अर्को धार्मिक शक्ति जसलाई पूजा गरिनेछ। यसमा कुनै शंका छैन कि पोपतन्त्र पनि यो प्रमाणसँग मेल खान्छ। हामी सबैलाई थाहै छ पोपतन्त्र एक धार्मिक शक्ति हो। तर के तपाईलाई थाहा थियो भ्याटिकन सहर जुन पोपतन्त्रको मुख्य केन्द्र हो त्यो वास्तवमा एक राष्ट्र हो? वास्तवमा भ्याटिकन विश्वकै सबैभन्दा सानो देश हो जसले इटलीको राजधानी रोमको केवल 0.2 वर्ग माइल्स भाग ओगट्दछ। त्यो न्युयोर्क सहरमा रहेको केन्द्रीय पार्कको 20% मात्र छ। तर भ्याटिकन सानो सहर भए तापनि विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्रहरूमध्ये एक हो र संसारको चारैतिरबाट यसको पूजा गरिन्छ, जसको 1 अरब भन्दा पनि बढी अनुयायीहरू छन्। प्रमाण 8, पोपतन्त्रले परमेश्वरका जनहरूलाई सताएको छ। बाइबलले भविष्यवाणी गरेको छ कि ख्रीष्ट विरोधी शक्तिले परमेश्वरका सन्तहरूको रगत बगाउनेछ। सत्य यो हो कि यस प्रमाणसँग पोपतन्त्र बाहेक अरू कुनै संगठन मेल खाँदैन भन्ने कुरालाई नकार्न सकिँदैन। मानव जातिको बीचमा अवस्थित अन्य संस्थाहरूको तुलनामा रोमको चर्चले धेरै निर्दोष रगत बगाएको छ र इतिहासको बारेमा पर्याप्त ज्ञान हुने कुनै पनि प्रोटेस्टेन्टहरूलाई यस कुरामा सन्देह छैन। इतिहासकारहरूको अनुमान छ कि अन्धकारको युगमा धर्मको मामलामा 5 करोड भन्दा बढी जीवन पोपतन्त्रद्वारा नष्ट भए। पोप जन पल दोस्रोले आफ्ना पुर्खाको साटो ती सामूहिक हत्या गरेको स्वीकार गरे र त्यसको लागि माफी पनि मागे, तर त्यसले ती भयानक अत्याचारहरू भने बदल्न सकिँदैन। जोन वेस्ली मेथोडिस्ट चर्चका संस्थापकले पोपतन्त्रको विषयमा साहसपूर्वक बोले। स्पष्ट अर्थमा भन्ने हो भने हद पार गरी सबै प्रकारको पाप बढाउँदै जाने ऊ एक पापको मानिस हो र एकदमै चतुर नरकको पुत्र पनि हो, किनकि ऊ अनगिन्ती मानिसहरूको मृत्युको कारण हो। दुवै पक्षमा, चाहे त्यो उसको विपक्षीहरूको होस् या उसको अनुयायीहरूको, ऊ त्यो हो जसले आफूलाई परमेश्वर भन्दा माथि उचाल्छ र आफ्नो पूजा गर्न लाउँछ, सर्वोच्च शक्ति र सम्मानको दाबी गर्छ र विशेषाधिकारको दाबी गर्छ जुन केवल परमेश्वरको हो। परमेश्वरका जनहरूसँग वर्षौंदेखि पोपतन्त्रको गहिरो संलग्नता रहेको थियो भनेर बाइबलमा प्रकट नगरिएको भए यो चकित पार्ने कुरा हुने थियो। प्रमाण 9, पोपतन्त्रको अगुवाको रूपमा एक मानिस छ। रोमन क्याथोलिक चर्च अथवा राज्यले प्रमाण 9 लाई पनि पूरा गर्दछ। पोप यस विश्वव्यापी शक्तिको प्रत्यक्ष प्रमुखको रूपमा चिनिन्छ। अमेरिकाको पहिलो ब्याप्टिस्ट चर्चको संस्थापक रजर विलियम्स पोपको बारेमा यसो भन्छन्: पृथ्वीमा ख्रीष्टको नक्कल गर्ने भिकार जो आफूलाई परमेश्वर घोषणा गरी परमेश्वरको मन्दिरमा बस्छ, जसले आफूलाई सबै ईश्वर कैलाने भन्दा उच्च तुल्याउने मात्र होइन तर आत्माहरू र उसको प्रजाको विवेकहरू भन्दा पनि उच्च तुल्याउँछ हो। ख्रीष्टको आत्मा पवित्र आत्मा र स्वयं परमेश्वर भन्दा पनि उच्च तुल्याउँछ। स्वर्गका परमेश्वरको विरुद्धमा बोल्दै समय र व्यवस्थालाई परिवर्तन गर्न खोज्दैछ, तर ऊ एक सर्वनाशको पुत्र हो। प्रमाण 10, पोपतन्त्रको अङ्क 666 हो। यो 666 अङ्क धेरै जनाको लागि ठूलो डर र षड्यन्त्रको स्रोत बन्दै आएको छ। तर यस अङ्कको अर्थको बारेमा भ्रम हुनु हुँदैन। धेरैले यसलाई गल्तीले पशुको चिन्ह हो भनेर विश्वास गरेका छन्, तर बाइबलले भन्छ बुद्धि यहाँ छ, जससँग समझ छ उसले त्यस पशुको संख्याको हिसाब निकालोस्,
किनकि यो एकजना मानिसको संख्या हो अनि त्यसको संख्या चाहिँ 666 हो। त्यसकारण 666 पशुको र त्यस संगठनमा भएको एक विशिष्ट व्यक्तिको संख्या हो। यो व्यक्ति को हुन सक्छ? के यो पोप हो जो पशुको शक्ति मान्यता प्राप्त अगुवा हो? पोपलाई दिइने नामहरूमध्ये एउटा हो भाइकारियस फिलिडी, जसलाई ल्याटिनमा परमेश्वरको पुत्रको भिकार अथवा परमेश्वरको पुत्रको बदली मानिन्छ। हामीले देखिसकेका छौं कि यो नै त्यो स्थान हो जुन पोपतन्त्रले दाबी गर्छ। यो नामको लागि रोमन अङ्कहरूलाई जोड्दा के हुन्छ ध्यान दिनुहोस्। यी संख्याहरू तपाईले अनुमान गर्नु भए जस्तै ठ्याक्कै मिल्छन्। 666 बाइबलले भविष्यवाणी गरे जस्तै पशुको संख्या र एक मानिसको संख्या। मित्रहरू, परमेश्वरले हामीलाई यस पशुको शक्तिको पहिचानको बारेमा कुनै भ्रममा परेको चाहनुहुन्न। यस भिडियोमा हामीले 10 भिन्न प्रमाणहरू हेरेका छौं जुन पोपले पूर्ण रूपमा पूरा गरेको छ र यो ज्ञान आवश्यक छ किनकि यो ख्रीष्ट विरोधी पशुको शक्ति हुनेछ जसले सारा संसारभरि कुख्यात पशुको छाप लाउन बाध्य बनाउनेछ। छिट्टै यस भिडियोद्वारा यो चिन्ह प्रकट गर्नेछौं। साथीहरू, यसलाई हेर्न नछुटाउनुहोला। तपाईको अनन्त जीवन खतरामा छ। फेरि पनि भन्दैछु, ख्रीष्ट विरोधीको बारेमा यो चेतावनी क्याथोलिक चर्चका हाम्रा बहुमूल्य साथीहरूमाथिको आक्रमण होइन, तर स्वयं शैतानको विरुद्ध र परमेश्वरको विरोध गर्ने झुटो आराधना प्रणालीको विरुद्धमा हो। यो स्वयं येशूबाटको चेतावनी र प्रेमको सन्देश हो जो उहाँको राज्यमा क्याथोलिकहरू लगायत हामी सबैलाई बचाउन चाहनुहुन्छ। हामीले प्रकाशको यो पहिलो पशु ख्रीष्ट विरोधीको पहिचान गरिसकेका छौं। अब हामी यसको छाप पत्ता लगाउन सक्छौं। सम्पूर्ण मानव जातिको लागि अन्तिम परीक्षा, पशुको छाप। पशुको छाप सम्पूर्ण मानव इतिहासकै सबैभन्दा जरुरी चेतावनी र यो परमेश्वर स्वयंबाट दिएको हो। यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने त्यसले पनि परमेश्वरको क्रोधको कडा मत पिउनेछ। इसाईहरू यो रहस्यमय छापको बारेमा अन्योलमा छन्। यस विषयमा ज्ञान हुनु आवश्यक छ किनकि जसले यो छाप लगाउनेछ सदाको लागि नष्ट हुनेछ। पशुको छाप के हो र यसबाट कसरी बच्न सक्नुहुन्छ भन्ने बारेमा 100% निश्चितताका साथ प्रकट गर्न बाइबलमा जानेछौँ। पशुको चिन्ह प्रकट गर्नु अघि हामी पहिले पशुको पहिचान र अन्तिम दिनहरूमा उहाँका मानिसहरूको लागि परमेश्वरको चिन्ह वा छाप पनि समीक्षा गर्नेछौँ, जसमा पशुको छाप भनेको परमेश्वरको छापको सिधा नक्कल हो। पहिले हामी स्वर्गको अदालतहरूमा फर्कौं जहाँ असल र खराब बीचको यो द्वन्द्व सुरु भएको थियो। लुसिफरलाई सिद्ध बनाइएको थियो अनि ऊ सृष्टि गरिएका प्राणीहरूमध्ये सबैभन्दा बुद्धिमान र सुन्दर प्राणीको रूपमा परिचित थियो। वास्तवमा स्वर्गमा उसले परमेश्वरको सिंहासनलाई ढाक्ने करुबिमको रूपमा उच्च स्थान सम्हाल्थ्यो। यस सिंहासनमा परमेश्वरको 10 आज्ञाको पवित्र व्यवस्था समावेश छ। उहाँको चरित्रको अपरिवर्तनीय प्रतिलिपि, सम्पूर्ण ब्रह्माण्डको लागि नैतिक जीवनको अनन्तताको चिन्ह। सृष्टि गरिएका अरू सबै प्राणीहरूलाई जस्तै लुसिफरलाई पनि स्वतन्त्र इच्छा दिएको थियो। परमेश्वरको महिमा र आदर गर्न यो स्वतन्त्र इच्छा प्रयोग गर्नुको साटो उसले विद्रोह गर्ने छनौट गर्यो र आफ्नो हृदयलाई घमण्डले भर्ने अनुमति दियो। उसले परमेश्वरको सिंहासनको लालच गर्यो त सिर्जिएको दिनदेखि तमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोष रहित थिइस्। लुसिफर अधर्म वा पाप गर्ने पहिलो व्यक्ति बन्यो जसलाई बाइबलले परमेश्वरको व्यवस्था तोड्ने भनेर परिभाषित गरेको छ। उसले त्यो 10 आज्ञाको व्यवस्थालाई तोड्यो जुन व्यवस्थालाई सुरक्षा दिन र उचाल्न स्वर्गमा उसलाई नियुक्त गरिएको थियो। परमेश्वरप्रति आफ्नो निष्ठा फिर्ता गर्न अस्वीकार गर्ने लुसिफरलाई र साथै उसँगै विद्रोह गर्ने अरू 1/3 स्वर्गदूतहरूलाई अन्ततः स्वर्गबाट फालियो। किन परमेश्वरले लुसिफरलाई त्यतिखेरै नष्ट गर्नु भएन? यदि उहाँले त्यसो गर्नु भएको भए ब्रह्माण्डले परमेश्वरको आज्ञालाई प्रेमको साटो डरले मान्ने थिए। परमेश्वरको चरित्र र व्यवस्थाप्रति तिनीहरूले शंका गर्ने थिए। परमेश्वरले पापलाई उसको काम गर्न अनुमति दिइरहनु भएको छ ताकि प्रत्येक मानिसले पापको नतिजा देखुन् र कुन मालिकको सेवा गर्ने भन्ने निर्णय गरून्।
त्यसैले असल र खराब बीचको युद्ध चलिरहेको छ र पृथ्वी युद्धभूमि भएको छ। लुसिफर शैतान भनेर चिनिन्छ। ऊ यस पृथ्वीमा घुम्दै मानिसहरू जो परमेश्वरको सृष्टिको मुकुट हो उनीहरूलाई प्रलोभनमा पारी सृष्टिकर्ता र उहाँको पवित्र व्यवस्था विरुद्ध विद्रोह गराउन खोज्दैछ। बाइबलले हामीलाई चेतावनी दिन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैं खोजी हिँड्छ। शैतानले सर्पको रूपमा आदम र हब्बा हाम्रो पहिलो अभिभावकलाई पाप गर्न प्रलोभनमा पार्यो अनि यस संसारमा मृत्यु, पीडा र श्राप ल्यायो। मानव जातिको नायक येशू ख्रीष्ट यस पृथ्वीमा हाम्रो पापको ज्याला तिर्न र भङ्ग गरिएको परमेश्वरको व्यवस्थालाई जोड्न आउनुभयो। येशूले सिद्ध जीवन बिताउनुभयो र उहाँका पिताका आज्ञाहरू पालन गर्नुभयो। तैपनि उहाँ हाम्रो लागि मर्नुभयो ताकि हामी बाँच्न सकौं। क्रुसको बलिदानले परमेश्वरको बारेमा दुई कुरा प्रमाणित गर्यो। एक, परमेश्वर धर्मी हुनुहुन्छ। उहाँको व्यवस्था 10 आज्ञा अनन्त छ र कहिले परिवर्तन हुँदैन। परमेश्वरको व्यवस्था भङ्ग भएकोले येशूले हाम्रा पापहरू लिनुभयो र पापको ज्याला तिर्नुभयो। 2, यसले प्रमाणित गर्यो कि परमेश्वर प्रेम हुनुहुन्छ। उहाँले आफ्नो पुत्रलाई मर्न पठाउनुभयो ताकि हामी बाँच्न सकौं। इतिहासभरि नै शैतानले विभिन्न राष्ट्रहरू र मानिसहरू मार्फत परमेश्वरका मानिसहरूलाई प्रलोभनमा पार्ने, धोका दिने र नष्ट गर्ने प्रयास गरेको छ। प्राचीन मिश्र सहित आत्मवादको शिक्षा जसमा मृत्युपछि आत्मा जीवित रहन्छ भन्ने विश्वास र बेबिलोनको मूर्तिपूजक अभ्यासहरू, जादुहरू र क्रूर रोमी साम्राज्यलाई सामेल गरायो जसले येशूलाई बालक छँदै मार्न खोज्यो। हामीले अघिल्लो भिडियोमा देख्यौं कि कसरी शैतान आफै पनि चर्चमा प्रवेश गरी रोमन क्याथोलिक चर्च र राज्यलाई प्रयोग गरेर परमेश्वरका जनहरूलाई सताउँछ र धोका दिन्छ। तर इतिहासको हरेक समय अवधिमा सबैभन्दा क्रूर, डरलाग्दो, निर्दयी सतावटहरूको बीचमा पनि परमेश्वरको पक्षमा सधैँ खडा हुने मानिसहरू छन्। ख्रीष्ट र शैतान बीचको यो ठूलो विवाद शताब्दीौंदेखि चलिरहेको छ र आज पनि जारी नै छ। चाहे हामी महसुस गरौं या नगरौं, हामी प्रत्येक एक युद्धमा संलग्न छौं जुन हाम्रो आफ्नै प्राणको युद्ध हो। हामीले निर्णय गर्नै पर्छ, एउटालाई रोज्नै पर्छ कि कुन मालिकको सेवा गर्ने, ख्रीष्टको कि शैतानको। इतिहासभरि परमेश्वर प्रतिको निष्ठा सधैँ एउटै कुराद्वारा प्रमाणित भएको छ, त्यो हो आज्ञाकारिता। यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौं भने यसैबाट हामी थाहा पाउन सक्छौं कि हामी उहाँलाई चिन्दछौं। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वर प्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौं भन्ने कुरामा यसैबाट निश्चित हुन्छौं। परमेश्वर र ब्रह्माण्डलाई हामी कसको हौं भन्ने कुरा हाम्रा कार्यहरू, हाम्रा निर्णयहरूले प्रकट गर्छन्। त्यसैले पशुको छाप चाहिँ मानिस जातिको लागि अन्तिम परीक्षा र आराधना तथा आज्ञाकारिताको विषय हुनेछ। हामी कसको सेवा गर्नेछौं त? हामीले कुख्यात छाप प्रकट गर्नु अघि ख्रीष्ट विरोधी भनिने यस पशुलाई आफैले पहिचान गर्नुपर्छ। मानव इतिहासमा केवल एउटै मात्र शक्ति छ जुन पशुको प्रत्येक बाइबलीय विवरणसँग पूर्ण रूपमा मेल खान्छ। त्यो हो रोमन क्याथोलिक चर्च र राज्य मिलेको त्यो पोपतन्त्र। यो क्याथोलिक चर्च भित्रका मानिसहरूमाथि हमला होइन, तर झुटो आराधना प्रणालीको विरुद्धमा चेतावनी मात्र हो। यो कुनै नयाँ शिक्षा होइन, तर पुरै प्रोटेस्टेन्ट दुनियाँमा यसलाई स्पष्ट सत्यताको रूपमा स्वीकार गरिएको थियो। लुथर, क्याल्भिन, वेस्ली, विलियम्स, स्पर्जन र अन्य धेरै इसाई सुधारकहरू र प्रचारकहरूले यो धारणालाई दृढतापूर्वक स्वीकार गरेका थिए। यद्यपि त्यहाँ ख्रीष्ट विरोधीको अर्को विशेषता छ जुन हामीले पशुको चिन्ह प्रकट गर्न तयारी गर्दा छलफल गर्नुपर्छ। ख्रीष्ट विरोधीको बारेमा दानियल पुस्तकमा दिएको विवरणमा हामीले पढेका छौं कि ठहराइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। के यो सत्य हो? प्रकाश 13 को पशु वा पोपतन्त्रले परमेश्वरको समय र व्यवस्थाहरू परिवर्तन गर्नेछ? हो, यो सत्य हो। तिनीहरूको आधिकारिक पुस्तक क्याटेकिजममा क्याथोलिक चर्चले 10 आज्ञाहरू परिवर्तन गरेको छ। तिनीहरूले मूर्तिहरूको पूजा गर्न निषेध गर्ने दोस्रो आज्ञा हटाएका छन् र 10औं आज्ञालाई 2 वटा आज्ञामा विभाजित गरेका छन् ताकि सबै आज्ञाहरू जोड्दा फेरि 10 वटा आज्ञा रहन्। तर दानियल 7 को 25 पदमा उल्लेख गरिएको समय के हो? के साँच्चै पोपतन्त्रले परमेश्वरको समय र व्यवस्थालाई परिवर्तन गरे? हो, तिनीहरूले परिवर्तन गरे। फेरि एकपटक तिनीहरूको क्याटेकिजममा क्याथोलिक चर्चले चौथो आज्ञालाई 94 शब्दहरूबाट मात्र 8 शब्दमा छोट्याएको छ र यो आज्ञाले साबतको बारेमा स्पष्ट पार्दछ, एक मात्र आज्ञा जुन समयसँग सम्बन्धित छ। अझ के हो भने
तिनीहरूले खुलेआम र निन्दापूर्वक बाइबलको आदेश अनुसार साबतको दिन 7औं दिनबाट हप्ताको पहिलो दिनमा परिवर्तन गर्ने दाबी गरेर परमेश्वर र उहाँको व्यवस्थाको अवहेलना गरेका छन्, जसलाई आइतबार पनि भनिन्छ। साथीहरू, कृपया यसलाई मेरो शब्द हो भनी नठान्नुहोस्। तिनीहरूको आधिकारिक लेखहरूमा क्याथोलिक सिद्धान्तको रूपान्तरण क्याटेकिजममा पोपतन्त्रले यो बताउँछ। प्रश्न: साबत कुन दिन हो? उत्तर: शनिबार साबतको दिन हो। प्रश्न: हामीले शनिबारको सट्टा आइतबार किन मनाउने? उत्तर: हामी शनिबारको सट्टा आइतबार मनाउँछौँ किनभने सन् 336 को लाउडेकियाको परिषदमा क्याथोलिक चर्चले साबतको पवित्रतालाई शनिबारदेखि आइतबारमा सार्यो। क्याथोलिक चर्चले साहसपूर्वक परमेश्वरको पवित्र व्यवस्था परिवर्तन गर्ने शक्ति भएको दावी गर्दछ। यदि तिनीसँग त्यस्तो शक्ति थिएन भने तिनले त्यो काम गर्न सक्दिन थिइन्, जसलाई सबै आधुनिक धर्मवादीहरूले पनि सहमति जनाए। तिनले 7औं दिन शनिबारलाई हप्ताको पहिलो दिन आइतबारको पालनाको लागि बदल्न सक्ने थिइन, तर एक यस्तो परिवर्तन जसको लागि त्यहाँ कुनै धर्मशास्त्रीय अधिकार छैन। के कुनै मानिस वा संस्थासँग साँच्चै परमेश्वरको व्यवस्था परिवर्तन गर्ने शक्ति छ? कदापि छैन। बाइबलले यसो भन्छ: मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घटबड नगर्नु, तर मैले तिमीहरूलाई दिएका परम प्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु। इसाई मण्डलीमा एउटा झुटो शिक्षा पसेको छ जसले भन्छ परमेश्वरका आज्ञाहरूको पालन गर्न आवश्यक छैन। साथीहरू, यो एक घातक छल हो जसलाई बाइबलले समर्थन गर्दैन। यसको विपरीत परमेश्वरले हामीलाई यसो भन्नुहुन्छ: जीवनका वृक्षको हक पाउन र शहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। र हामीले हेरिसक्यौं कि परमेश्वरको व्यवस्था पालन गर्नु भनेको हामी उहाँकै हो भन्ने चिन्ह हो। त्यसैले यसबाट त्यो ख्रीष्ट विरोधी पशुले मानिसहरूलाई धोका दिन, अनाज्ञाकारिताद्वारा परमेश्वरबाट अलग्याउन उहाँको व्यवस्था परिवर्तन गर्ने कोसिस गर्नेछ भन्ने बुझिन्छ। साँच्चै परमेश्वरको छाप उहाँको व्यवस्था प्रतिको निष्ठा र आज्ञाकारितासँग सम्बन्धित छ। यो गवाही पत्र बाँधिदेऊ र यो व्यवस्था मेरो चेलाहरूका बीचमा बन्द गरेर त्यसमा मोहर लगाइदेऊ। हामीले पशुको चिन्ह प्रकट गर्नु अघि परमेश्वरको छाप पहिचान गर्नेछौँ। पशुको चिन्ह चाहिँ परमेश्वरको छापको सिधै नक्कल मात्र हो। तपाईँ बैंकरलाई सोध्नुहुन्छ भने उसले भन्नेछ, नक्कली पैसा चिन्ने सबैभन्दा राम्रो तरिका भनेको पहिले सक्कली पैसा चिन्नु हो। प्राचीन समयमा जब एक शासकले आदेश जारी गर्थ्यो, उसको आधिकारिक छापमा 3 कुराहरू हुनु पर्थ्यो: नाम, पद र क्षेत्र। आधिकारिक छापमा यी 3 कुराहरू समावेश हुनुपर्छ। त्यसो भए परमेश्वरको छापमा के छ? हामीले सिकेका छौं कि यो परमेश्वरको आज्ञा पालनसँग सम्बन्धित छ। के त्यहाँ आधिकारिक छापका 3वटै कुराहरू समावेश भएको कुनै आज्ञा छ त? हो, त्यहाँ एउटा आज्ञा छ। चौथो आज्ञालाई ध्यान दिनुहोस्। साबत दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर 7औं चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति साबत दिन हो। यो परमेश्वरको नाम हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र यो परमेश्वरको क्षेत्र हो र तिनमा भएका सबै थोक बनाउनु भयो। यसले परमेश्वरको पद सृष्टिकर्ता भनी प्रकट गर्छ, तर 7औं दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसो भए हामी देख्न सक्छौं कि परमेश्वरको आज्ञाहरू मध्ये साबत मात्र एक आज्ञा हो जसमा आधिकारिक छापको सबै 3 कुराहरू छन्: परमेश्वरको नाम, पद र क्षेत्र। परमेश्वरको साबतको विषयमा बोल्दै बाइबलले यसरी प्रकट गर्छ: त्यसबाहेक तिनीहरूलाई पवित्र पार्ने म परमप्रभु नै हुँ भन्ने कुरा तिनीहरूले जानुन् भनेर तिनीहरू र मेरो बीचमा चिन्हको लागि मैले तिनीहरूलाई साबत दिनहरू पनि ठहराइदिए। मेरा साबतहरू पवित्र राख र ती मेरो र तिमीहरूका बीचमा चिन्ह हुन्, तब तिमीहरूले म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनी जान्नेछौ। बाइबलले छाप, मोहर, टोकन र चिन्ह भन्ने शब्दहरू एक अर्काको साटोमा प्रयोग गर्न सकिन्छ भनेर बताउँछ। अन्तिम दिनहरूमा शैतानको आफ्नो छाप हुनेछ, तर परमेश्वरका विश्वासी जनहरू जो सुरक्षित हुनेछन् र अनन्त जीवन पाउनेछन् उनीहरूको लागि साबत परमेश्वरको चिन्ह वा छाप हुनेछ। आउनुहोस् फेरि हामीले सिकेका कुराहरू समीक्षा गरौँ। नम्बर 1, पशुको छाप पशुको शक्तिबाट आउनेछ, जसलाई हामीले पोपको रूपमा पहिचान गरेका छौँ। नम्बर 2, पशुको छाप आराधनामा केन्द्रित रहनेछ, विशेष गरी परमेश्वरको 10 आज्ञा प्रतिको आज्ञाकारितामा। हामी यसको बारेमा पक्का हुन सक्ने अर्को कारण छ। प्रकाश 14 मा पशुको छापको चेतावनी दिने पदले घोषणा गर्दछ: परमेश्वरका आज्ञाहरू पालन गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा छ। हो,
पशुको आराधना गर्ने र त्यसको छाप लिनेहरूको विपरीत तिनीहरू हुन् जो येशूप्रति वफादार रहन्छन् र उहाँका आज्ञाहरू पालन गर्छन्। 3. पशुको छाप परमेश्वरको छापको बदली वा नक्कल नै हुनेछ र परमेश्वरको छाप शाबत हो भनी हामीले सिकेका छौँ। अब समय आएको छ साथीहरू, हामीले प्रतीक्षा गर्दै आएको क्षण पशुको छाप के हो भनी जान्ने। अब पशुको शक्ति प्राप्त पोप तन्त्रलाई नै यो प्रश्नको उत्तर दिन लगाउँ। चर्च बाइबल भन्दा माथि छ भन्ने तथ्य नै शाबत पालन शनिबारदेखि आइतबारमा परिवर्तन गर्नुको सकारात्मक प्रमाण हो। शाबतको यो परिवर्तनको बारेमा पोपले पनि खुलेर स्वीकार गर्दै बोल्छ। यो कार्य धार्मिक मामिलामा उसको मण्डलीको शक्ति र अधिकारको चिन्ह हो। आइतबारलाई पवित्र दिन मान्नु नै पशुको छाप हो। शाबत परिवर्तनको दाबी नै पशुको शक्ति र अधिकारको चिन्ह हो। अब स्पष्ट हौं, धेरै इमान्दार प्रेमिलो इसाईहरूले आइतबार आराधना गर्छन् वा यसलाई पवित्र दिनको रूपमा विश्वास गर्छन्। हामी कसैको हृदयको न्याय गरिरहेका छैनौं। हामीले थाहा पाएको वा जान्ने मौका पाएको कुराको लागि मात्र परमेश्वरले हामीलाई जिम्मेवार ठहराउनुहुन्छ। तर जब परमेश्वरले हामीलाई सत्यता प्रकट गर्नुहुन्छ, हामी त्यसलाई पछ्याउन जिम्मेवार हुन्छौं र यो हाम्रै आशिषको लागि हुनेछ। यो उल्लेख गर्न पनि महत्त्वपूर्ण छ कि अहिले कसैले पनि पशुको चिन्ह लगाएको छैन। यो कहिले पूरा हुन्छ भनी हामी एक छिनमा सिक्नेछौँ। साथीहरू, हप्तामा एक दिन मात्र पवित्र छ र त्यो 7औं दिन शाबत हो, जुन शुक्रबार सूर्यास्तदेखि शनिबार सूर्यास्तसम्म हुन्छ। आफूले गर्नुभएको काम 6औं दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र 7औं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो अनि परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। ध्यान दिनुहोस् कि परमेश्वरले त्यो 7औं दिनलाई आशिष दिनुभयो, कुनै अरू 7औं दिनलाई होइन, र उहाँले विशेष रूपमा त्यो दिनलाई आशिष दिनुभयो जुन दिनमा उहाँले संसारको सृष्टिको सारा काम सकाउनुभयो। केवल परमेश्वरले मात्र दिनलाई पवित्र बनाउन सक्नुहुन्छ र हामीलाई अर्को दिन छनौट गर्ने कुनै अधिकार छैन। शाबत परमेश्वरको छाप हो, तर शनिबारलाई आइतबारमा बदली गरेर पोपले नक्कली शाबत बनाएको छ। बाइबलमा भविष्यवाणी गरे अनुसार तिनीहरूले समय र व्यवस्थालाई परिवर्तन गर्न खोजेका छन् र त्यसो गर्नेद्वारा बाइबल भन्दा माथि भएको दाबी गर्छन् र स्वयं परमेश्वर भन्दा पनि माथि भएको दाबी गर्छन्। तर बाइबलको सट्टा मानव निर्मित विश्वासहरू सिकाउने बारेमा परमेश्वरले के भन्नुहुन्छ? तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। त्यसो भए कसरी मानिसले पशुको चिन्ह वा परमेश्वरको छाप प्राप्त गर्छ त? प्रकाश 13 को पशु पोपतन्त्रको विषयमा बाइबलले यसरी भन्छ, अनि त्यसले साना र ठूला, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लायो। हामीलाई थाहा छ कि प्रकाशको पुस्तक संकेतहरूले भरिएको छ। त्यसो भए निधारमा छाप प्राप्त गर्नुको अर्थ के हो? ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो, परमप्रभु भन्नुहुन्छ, तिनीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा पनि म त्यो लेखिदिनेछु। याद राख्नुहोस् कि परमेश्वरले हाम्रो मनमा उहाँका व्यवस्थाहरू लेख्ने प्रतिज्ञा गर्नुभएको छ र यो दिमागको अगाडिको भाग वा निधार हो, जहाँ हामी हाम्रो नैतिक निर्णयहरू बनाउँछौँ। बाइबलले बताउँछ कि निधार हाम्रो निर्णयहरूको प्रतीक हो। परमेश्वरको छाप शाबत दिनको बारेमा बोल्नु पर्दा चौथो आज्ञाले घोषणा गर्दछ, शाबत दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। हामी कहाँ याद राख्छौँ? हाम्रो दिमागमा वा निधारमा? परमेश्वरको छापलाई स्वीकार गर्नुमा, परमेश्वरको साँचो शाबत पालन गर्न निर्णय लिने, उहाँलाई सृष्टिकर्ताको रूपमा आराधना गर्ने कुरा समावेश छ। यसको विपरीत पशुको चिन्ह या त निधारमा या त हातमा लगाइनेछ। यसको मतलब के हो? फेरि निधार त्यो ठाउँ हो जहाँ हामी हाम्रा नैतिक निर्णयहरू बनाउँछौँ। परमप्रभुको व्यवस्था तिमीहरूका मुखमा रहोस् भनेर यो तिमीहरूका निम्ति हातमा एउटा चिन्ह र निधार अघि तिमीहरूलाई सम्झना गराउने कुरा हुनेछ। यदि कसैले झुटो शाबत आइतबार विश्वास गर्छ भने उसले निधारमा पशुको चिन्ह लगाएको हुनेछ। उनीहरूले बाइबलले प्रमाणहरूलाई देखेर पनि नजरअन्दाज गर्नेछन्। तिनीहरू धोकामा परेका छन्। अब हातको बारेमा के बुझिन्छ? बाइबलले हातलाई काम वा कार्यहरूको प्रतीक हो भनेर बताउँछ। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पूरा शक्तिले गर। पशुको छाप हातमा तिनीहरूले प्राप्त गर्नेछन् जसले सतावटबाट बच्नको लागि आइतबारको दिनलाई पवित्र मान्ने निर्णय गर्नेछन्। यो समूह झुटो शाबतलाई विश्वास गर्न धोकामा परेका छैनन्,
तर तिनीहरूका कार्यहरूले आफूलाई पशुको शक्तिको अधीनमा सुम्पिएको देखाउँछ। त्यसैले हामी निश्चित हुन सक्छौं कि पशुको चिन्ह कुनै शारीरिक चिन्ह होइन। याद राख्नुहोस्, मुक्तिको योजना र असल र खराब बीचको सबै महान विवाद सधैँ हाम्रो स्वतन्त्र इच्छामा आधारित रहन्छ। परमेश्वर र उहाँका मागहरूलाई स्वीकार गर्ने या नगर्ने यो हाम्रो निर्णय हो। असल र खराब बीचको सबैभन्दा ठूलो प्रदर्शन यही सिद्धान्तमा आधारित हुनेछ, छनौट गर्ने स्वतन्त्रता। अन्यथा यो न त बाइबलीय हो न त तर्कपूर्ण नै हो। यसको बारेमा सोच्नुहोस्, यदि पशुको चिन्ह शारीरिक चिन्ह जस्तै बारकोड, ट्याटू वा अन्य यस्तै कुराहरू हो भने इमानदार इसाईहरू जसले परमेश्वरलाई पछ्याउने निर्णय गरेका छन् र आफ्नो विश्वासको लागि मर्न पनि तयार छन्, तिनीहरूलाई औषधि दिई बेहोस गराई पशुको चिन्ह उनीहरूको इच्छा विपरीत लगाइदिन सकिन्छ। प्रकाशको पुस्तकभरि असल र खराब बीचको युद्धमा मुख्य कारण भनेको आराधना हो र ख्रिस्ट वा शैतानलाई पछ्याउने निर्णय गर्नु हो। त्यसैले पशुको चिन्ह हाम्रो निर्णयमा आधारित हुनेछ। मानिसहरूले पशुको चिन्ह वा छाप कहिले प्राप्त गर्नेछन्? त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसका नाउँको संख्या हो। यो पदले देखाउँछ कि छाप अस्वीकार गर्नेहरूमाथि आर्थिक लेनदेनमा रोक लगाइनेछ। त्यसो भए त्यो छाप धार्मिक समस्या मात्र होइन, राजनीतिक समस्या पनि हुनेछ। सरकारले आइतबारलाई पवित्र दिनको रूपमा लागू गराउनेछ। पशुको चिन्ह भौतिक चिन्ह हुने छैन भने सरकारले अन्तिमको दिनमा किनबेच गर्न नसक्नेलाई कसरी चिन्नेछ? यी कानूनहरू कसरी लागू हुनेछन् भन्ने कुरा बाइबलले खुलासा गर्दैन। तर सायद यो चिन्ह अस्वीकार गर्नेहरूको बैंक खाता रोक्का गरिनेछ। अथवा यो सम्भव छ कि माइक्रोचिप वा अन्य उपकरणहरू अन्तिम दिनहरूमा पशुको चिन्ह लिनेहरूलाई चिन्हको लागि प्रयोग गर्न सकिन्छ। तर यो उपकरण पशुको चिन्ह भने हुने छैन। हामीले पहिले नै बाइबलबाट हेरिसक्यौं कि चिन्ह भनेको हाम्रो निर्णय वा कार्यहरूको संकेत हो। सरकारी अधिकारीहरूले आइतबारलाई पवित्र दिनको रूपमा स्वीकार गर्न दबाब दिएपछि पशुको चिन्ह प्राप्त हुनेछ। जब मानिसहरूले साबतलाई पवित्र राख्नु भन्ने परमेश्वरको आज्ञाको साटो यी आदेशहरूको पालन गर्नेछन्, तब तिनीहरूले पशुको चिन्ह प्राप्त गर्नेछन्। तर के यस्तो आइतबारे कानून साँच्चै आउनेछ? हो, साँच्चै यो सुरु हुन थालेको छ। हाल अमेरिकी राज्यको 28 प्रान्तहरूको आधिकारिक पुस्तकहरूमा यसलाई ब्लू लज भनेर चिनिन्छ। वर्ल्ड पपुलेसन रिभ्यू.com का अनुसार ब्लू लज धार्मिक कारणहरूका लागि आइतबार वा अन्य विशेष दिनहरूमा पूजा गर्न वा विश्रामको दिन मनाउनको लागि केही गतिविधिहरू प्रतिबन्ध गर्न रचिएका कानूनहरू हुन्। ब्लू लजले आइतबारको दिनमा किनमेलमा अथवा विशेष वस्तुहरूको बिक्रीमा पनि प्रतिबन्ध लगाउन सक्छ। 18औं र 19औं शताब्दीमा मानिसहरूलाई गिरफ्तार गरियो, जरिवाना लगाइयो र आइतबारको दिन व्यापार सञ्चालनको लागि जेल सजाय पनि दियो। यो विश्वास गरिएको थियो कि यी नागरिकहरूले वास्तवमा साबत तोडिरहेका थिए। जसरी वर्षौंदेखि हाम्रो संस्कृति धर्मनिरपेक्षतर्फ बढ्दैछ, यी आइतबारको ब्लू लजहरू खारेज गरिएका छन्। तर ती अझै पनि विभिन्न राज्यहरूमा अवस्थित छन्। कहिलेकाहीँ आइतबारको दिन मदिरा बिक्री गर्न पनि निषेध गरिएको छ। यी ब्लू लजहरूलाई प्राय रक्षा गरिन्छ किनभने तिनीहरूमा दुवै धर्मनिरपेक्ष र धार्मिक फाइदाहरू छन्। त्यसो भए यी आइतबारका कानूनहरूमा के समस्या छ? पहिलो कुरा, बाइबलले हप्ताको 7औं दिनलाई पवित्र र साबत दिन भनेर सिकाउँछ। हप्ताको पहिलो दिन आइतबारलाई होइन। दोस्रो, यी आइतबारका कानूनहरू चर्च र राज्यको भयानक संयोजन हुन्। इतिहासभरि नै हेर्ने हो भने जब धार्मिक मामिलाहरूमा सरकारले कानून बनाएको छ, त्यसले प्राय परमेश्वरका जनहरूको सामूहिक रक्तपातको नेतृत्व गरेको छ। परमेश्वरको सरकार छनौटको स्वतन्त्रतामा आधारित छ, बल वा दबावमा होइन। यसैले संयुक्त राज्य अमेरिका नागरिक र धार्मिक स्वतन्त्रताको सिद्धान्तहरूमा स्थापित भएको थियो र पहिलो संशोधनले हामीले छनौट गरे अनुसार परमेश्वरको आराधना गर्ने हाम्रो अधिकारलाई सुरक्षित गर्दछ। यी आइतबारको कानूनहरूले हाम्रो संविधानको उल्लङ्घन गर्ने मात्र होइन, तर बाइबल अगमबाणी अनुसार भविष्यमा के हुनेछ भन्ने भविष्यवाणी पनि गर्छ। जब चर्च र राज्य आइतबारको कानून लागू गर्न एकजुट हुन्छन्, तब यो पशुको एक मूर्ति बन्नेछ जसमा पोपतन्त्र वा पशुको मार्ग प्रतिबिम्बित हुनेछ, जसले विगतमा आफ्नो सिद्धान्तहरू लागू गराउन राजनीतिक शक्ति र हिंसा प्रयोग गरेको थियो। त्यहाँ परमेश्वरका जनहरूको विरुद्धमा मृत्युको आदेश जारी हुनेछ, जसले पशुको यो चिन्ह वा आराधना गर्ने गलत दिनलाई अस्वीकार गर्नेछ। यस हेतुले कि
पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन्। हामीले भने जस्तै आइतबारलाई पवित्र राख्ने त्यो अभियान विश्वभरि नै बढ्दै गइरहेको छ। आफ्नो भर्खरको लाउदातो सी अन केयर फर आवर कमन होम भन्ने पत्रिकामा हामीले हाम्रो पृथ्वीलाई कसरी व्यवहार गरिरहेका छौं र हामीले सुधार गर्न के गर्न सक्छौं भन्ने विषयको छलफलमा पोपले विश्वलाई संलग्न गराए। चाख लाग्दो कुरा के छ भने पोपले आराधनाको दिनको लागि बाइबलमा लेखिएको साबत दिनलाई होइन तर हप्ताको पहिलो दिन आइतबारलाई बढावा दिन यो पत्रिकाको प्रयोग गरे। पोपले यसो भने, परमेश्वरसँग, हामी आफैसँग, अरूसँग र संसारको हाम्रो सम्बन्धलाई मिलाप गराउन आइतबारको दिन बनेको हो। बाइबलका विद्यार्थीहरूले यसलाई बाइबलको भविष्यवाणी पूरा भएको अर्को कदमको रूपमा हेर्नेछन्। आइतबारलाई आराधनाको दिन भनी लागू गराउन जलवायु परिवर्तन, नैतिक पतन, आर्थिक मन्दी जस्ता सबै बहाना प्रयोग गराउनेछन्। अझै एक समय क्याथोलिक चर्चका झुटा सिद्धान्तहरूको कडा विरोध गर्ने प्रोटेस्टेन्ट चर्चका अगुवाहरूले अहिले पोप तन्त्रसँग एकताबद्ध हुन हात फैलाउँदैछन्। कथित प्रोटेस्टेन्ट इसाईहरूको ठूलो इभान्जेलिकल भिडमा बोल्दै गर्ने बिशप टोनी पाल्मरका शब्दहरूलाई विचार गर्नुहोस्। यदि त्यहाँ कुनै विरोध नै हुँदैन भने त्यहाँ कसरी प्रोटेस्टेन्ट चर्च हुन सक्छ? विरोधको अन्त भएको छ, विरोधको अन्त भएको छ। पोपले पनि सोही कार्यक्रममा फोन सम्मेलन मार्फत एकताको लागि आफ्नो इच्छा व्यक्त गरे। पाल्मरलाई कार्यक्रममा आमन्त्रित गर्ने इभान्जेलिकल अगुवा केनेथ कोपल्यान्डले पनि क्याथोलिक र प्रोटेस्टेन्टहरू बीच एकताको लागि पोपसँग सहमति जनाउँदै भने, उहाँको लागि कसरी प्रार्थना गर्ने भनी हामी जान्दैनौं, तर ख्रीष्टको शरीरलाई एक गराउने उहाँको निरन्तर प्रयासलाई भने हामी साथ दिन्छौं। हामी हाम्रो विश्वासको एकतामा सँगै आऊँ। हालेलुया। यो विश्वव्यापी धार्मिक एकताको अभियान भनेको केवल भविष्यवाणीको पूर्णता हो, जसले सारा संसारपछि लाग्ने यो ख्रीष्ट विरोधी पशु पोपतन्त्रको बारेमा बोल्छ। अनि सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि पछि लाग्यो। क्याथोलिक चर्च र राज्य मिलेको पोपतन्त्र संसारको सबैभन्दा प्रभावशाली शक्तिहरूमध्ये एक हो र यो विश्वव्यापी धार्मिक एकता अभियानको केन्द्र हो, जसले अन्तिम दिनहरूमा विश्वव्यापी एउटै धर्म बनाउनेछ। विश्वका सबै चर्चहरू एकतामा आउनको लागि त्यहाँ सिद्धान्तमा सम्झौता भएको हुनुपर्छ र आइतबार आराधना पोपतन्त्रको अधिकारको चिन्ह नै धार्मिक एकता गराउने आधार हुनेछ। एकता राम्रो कुरा हो, तर सत्यताको बदलीमा भने कहिले होइन। केही क्षणमा हामी बाइबलको भविष्यवाणीमा संयुक्त राज्य अमेरिकाको भूमिका पत्ता लगाउनेछौँ, किनकि यो पशुको छापसँग सम्बन्धित छ। म बुझ्छु कि यो बाइबलीय शिक्षा तपाईमध्ये कसैको लागि नयाँ हुन सक्छ। कुनै दिन मेरो लागि पनि नयाँ थियो। तर साथीहरू, आज म तपाईलाई अनुरोध गर्दछु, बाइबल अनुसार जानुहोस्, याद गर्नुहोस्। यदि यो बाइबलमा छ भने म यो चाहन्छु, यदि यो बाइबलमा छैन भने यो मेरो लागि होइन। तपाईहरू मध्ये कोही सोच्दै हुनुहुन्छ होला, तर मेरो पास्टरले यो सिकाउनुहुन्न वा उहाँले भन्नुहुन्छ कि साबत पालन गर्नु महत्त्वपूर्ण छैन। तर यस्ता पास्टरहरू वा शिक्षकहरू बारे बाइबलले के भन्छ? मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्नेछु। साथीहरू, परमेश्वरको व्यवस्था जानी जानी बेवास्ता गर्ने पास्टरहरूलाई बाइबलले दोषी ठहराउँछ। धेरै पास्टरहरूले साबत अब अनिवार्य छैन भन्दै विश्वासीहरूलाई 10 आज्ञाहरू मध्ये 9 आज्ञाहरू मात्र पालन गर्न प्रोत्साहित गर्नेछन्। तर बाइबलले भन्छ, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। साधारण कुराहरू र पवित्र साबत बीचको भिन्नता नछुट्याउने पास्टरहरूको बारेमा परमेश्वरलाई कस्तो लाग्छ होला? त्यसका पुजारीहरूले मेरो व्यवस्था भङ्ग गर्छन् र मेरो पवित्र चीजहरू अपवित्र पार्छन्। पवित्र र साधारण चीजको तिनीहरूलाई केही विचारै छैन। तिनीहरूले शुद्ध र अशुद्धको बीचमा केही भिन्नता छैन भनी सिकाएका छन्। तिनीहरूले मेरा साबतहरू मान्नलाई आँखा चिम्म गरेका छन्। फलस्वरूप तिनीहरूका बीचमा म अपमानित हुन्छु। आइतबारलाई पवित्र मान्नुपर्छ भनी कुनै बाइबलीय प्रमाण छैन भन्ने कुरा झण्डै सबै प्रोटेस्टेन्टहरूले खुल्ला रूपमा स्वीकार गरेका छन्। तैपनि तिनीहरू यसलाई समर्थन गर्छन् र बाइबलको साँचो साबतलाई बेवास्ता गर्छन्। तर हाम्रो उत्तर कस्तो हुनुपर्छ? हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ।
हामीले अगुवाहरूको हृदय जाँच्न सक्दैनौँ, त्यसैले परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ र उहाँले प्रकट गर्नुभएको ज्योतिलाई पछ्याउनु पर्छ। जब हामीले सत्यता जान्छौँ, यसलाई पालन गर्न हामी जिम्मेवार हुन्छौँ। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। वास्तवमा क्याथोलिक चर्चले प्रोटेस्टेन्ट चर्चहरूलाई यो चकित पार्ने चुनौती दिन्छ, जसको लागि तिनीहरूसँग कुनै बाइबलीय उत्तर छैन। तपाईले मलाई भन्नुहुनेछ कि शनिबार यहुदी साबत थियो, तर अब त्यो इसाई साबतको रूपमा आइतबारमा परिवर्तन भएको छ। परिवर्तन गरिएको छ, तर कसले? सर्वशक्तिमान परमेश्वरले दिनुभएको आज्ञालाई परिवर्तन गर्ने अधिकार कसलाई छ? जब परमेश्वरले भन्नुभयो तिमीले 7औं दिनलाई पवित्र राख्नुपर्छ, कसले होइन भन्ने साहस गर्ला र भन्ला तिमीले 7औं दिनमा सबै किसिमका कामहरू गर्न सक्छौ, बरु यसको साटो पहिलो दिनलाई पवित्र राख्नुपर्छ। यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो जसको उत्तर तपाईले कसरी दिनुहुन्छ मलाई थाहा छैन। तपाईँ एक प्रोटेस्टेन्ट हुनुहुन्छ र तपाईँ बाइबल र बाइबल अनुसार मात्र दाबी गर्नुहुन्छ र अझै पनि 7 दिनमध्ये एक दिनलाई पवित्र दिनको रूपमा मनाउने महत्त्वपूर्ण कुरामा तपाईँ बाइबलले आज्ञा गरेको दिनको स्थानमा अर्को दिन राखी बाइबलको स्पष्ट आज्ञाको विरुद्धमा जानुहुन्छ। 7औं दिनलाई पवित्र राख्नु भन्ने 10 आज्ञाहरू मध्ये एक हो। अरू 9 आज्ञाहरू पालन गर्नुपर्छ भनी तपाईँ विश्वास गर्नुहुन्छ भने चौथो आज्ञालाई बदल्ने अधिकार चाहिँ तपाईँलाई कसले दियो? यदि तपाईँ आफ्नै सिद्धान्तहरूमा स्थिर हुनुहुन्छ र केवल बाइबललाई मात्र पछ्याउनुहुन्छ भने नयाँ करारबाट यो चौथो आज्ञालाई बदली गरिएको छ भनी स्पष्ट रूपमा देखाउन सक्नुपर्छ। साथीहरू, परमेश्वरको व्यवस्थालाई आक्रमण अनि उल्लङ्घन गरिएको छ। उहाँको पवित्र दिन साबतलाई अधिकांश इसाईहरूले कुल्चीमिल्ची गरिरहेका छन्। सत्य सधैँ लोकप्रिय हुँदैन, तर नोआको दिनमा जस्तै, बेबिलोनमा दानियल जस्तै र ख्रिस्टलाई पछ्याउने केही चेलाहरू जस्तै परमेश्वरका साँचो अनुयायीहरू छन् जसले उहाँले प्रकट गर्नुभएको सत्यतालाई पालन गर्नेछन्, चाहे त्यो नयाँ होस् वा भिन्नै। परमेश्वरले यी अन्तिम दिनहरूमा उहाँको लागि खडा हुने मानिसहरूलाई खोज्दै हुनुहुन्छ। बाइबलले यस वफादार समूहलाई यसरी वर्णन गर्दछ: परमेश्वरका आज्ञाहरू पालन गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा छ। र यो महान प्रतिज्ञा विशेष गरी चौथो आज्ञा साबत पालन गर्नेहरूलाई दिएको छ: तिमीहरूले मेरो साबत दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको साबतलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखैले यसो भन्नुभएको छ। कस्तो महान प्रतिज्ञा! मित्रहरू, म आशा गर्दछु परमेश्वरको साँचो सब्बात दिनको सम्मान गर्न, शान्ति र विशेष आशिष प्राप्त गर्न तपाईहरू पनि म सँगै सहभागी हुनुहुनेछ। पृथ्वीको इतिहासको अन्तिम दिनहरूमा जब झुटो आराधनाको दिनलाई मान्न अस्वीकार गर्ने परमेश्वरका मानिसहरूलाई मृत्युको आदेश दिइनेछ, तब स्वर्गबाट एउटा ठूलो आवाज आउनेछ: हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई केही हानि नगर। साँचो साबत दिन पालन गर्नेहरू अन्तिम दिनहरूमा सुरक्षित हुनेछन्। बेबिलोनको आगोको भट्टीमा शद्रक, मेशक र अबेदनेगोलाई परीक्षा लिए जस्तै तिनीहरूको चरित्र जाँच्न, शुद्ध बनाउन अनि स्वर्गको लागि तयार पार्न परमेश्वरले यो महापरीक्षाको प्रयोग गर्नुहुनेछ र उहाँले ती वफादार हिब्रूहरूका लागि गर्नुभए जस्तै त्यो महापरीक्षाको घडीमा उहाँ हाम्रो साथमा हुनुभई हामीलाई छुटकारा दिनुहुनेछ। प्रिय मित्रहरू, तपाईँ यो अनन्त मृत्युबाट बच्न सक्नुहुन्छ। मलाई विश्वास छ कि परमेश्वरले तपाईलाई यो भिडियो एउटा उद्देश्यको लागि देखाउनु भएको छ, ताकि तपाईहरूले सत्यता जान्न सक्नुहोस्। हामीले अब छनौट गर्नुपर्छ कि मानिसको आज्ञा मान्ने या परमेश्वरको आज्ञा। तपाईँ भिडको पछि लाग्नुहुनेछ या सत्यताको? पशुको चिन्हको मुद्दा सबै आराधनाको बारेमा हो र आराधना सिधै आज्ञाकारितासँग सम्बन्धित छ। के तिमीहरू जान्दैनौ? आज्ञाकारी कमाराको रूपमा आफैलाई जस कहाँ समर्पण गर्छौ, जसको आज्ञा तिमी पालन गर्छौ, त्यसको कमारा पनि हुन्छौ। हाम्रो जीवनमा कसको अधिकार छ? हाम्रो आफ्नै, मानिसको वा परमेश्वरको? मित्र, येशू आज तपाईलाई आह्वान गर्दै हुनुहुन्छ।
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। के तपाईँ उहाँको निमन्त्रणा स्वीकार गर्नुहुन्छ? पशुको चिन्ह र अन्तको समयको अरू महत्त्वपूर्ण विषयहरूमा थप जानकारी पाउनको लागि जीवन परिवर्तन गर्ने यो महान विवाद पुस्तकलाई पढ्न म एकदमै सिफारिस गर्दछु। हामीले पशुको चिन्हलाई चिन्यौँ। अब हामी यो चिन्ह कसरी अन्तिम दिनहरूमा लागू गराइनेछ र बाइबल भविष्यवाणीमा संयुक्त राज्य अमेरिकाको कस्तो भूमिका हुनेछ भनी पत्ता लगाउनेछौँ। यस भिडियोमा तपाईले सिक्नुहुनेछ कि संयुक्त राज्य अमेरिकालाई बाइबल भविष्यवाणीमा कसरी स्पष्ट रूपमा वर्णन गरिएको छ र अन्तिम दिनहरूमा यस महान राष्ट्रले कस्तो चकित पार्ने भूमिका खेल्नेछ। सुन्दै रहनुहोला। संयुक्त राज्य अमेरिका संसारको लागि ज्योति र आशाको किरण बन्दै आएको छ, स्वतन्त्रताको भूमि र वीरहरूको घर। के यो हुन सक्छ कि अन्तिम समयको घटनाहरूमा विश्वको सबैभन्दा शक्तिशाली र प्रभावशाली राष्ट्रको कुनै महत्त्वपूर्ण भूमिका हुनेछ? आउनुहोस् हामी बाइबल भविष्यवाणीमा अमेरिकालाई स्पष्ट रूपमा कसरी वर्णन गरिएको छ हेर्नलाई प्रकाशको पुस्तकमा जाउँ र यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, जहाँ यस महान राज्यको चकित पार्ने भविष्य र यसको धोकाबाट कसरी बच्न सकिन्छ भन्ने कुरा तपाईले जान्नुहुनेछ। अब हामी प्रकाश 13 को दोस्रो रहस्यमय पशुलाई हेर्नेछौँ, जो अन्तिम दिनहरूको विश्वको दोस्रो महाशक्ति हो। अनि पृथ्वीबाट निस्किरहेको अर्को एउटा पशु मैले देखेँ। त्यसको पनि थुमाका जस्तै 2वटा सिङ थिए र अजिङ्गर जस्तै त्यो बोल्दथ्यो। यो रहस्यमय शक्ति को हुन सक्छ? हामी 10 पदबाट थाहा पाउँछौँ कि पहिलो पशु कैदमा गएपछि यो दोस्रो पशु देखिन्छ। त्यसो भए पहिलो पशु अथवा पोपतन्त्र कहिले कैदमा गयो अनि विश्वव्यापी प्रतिष्ठा र शक्ति गुमायो? बाइबलले हामीलाई बताउँछ त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दिइयो। हामीले सिक्यौं कि यो समय अवधि 1798 मा समाप्त भयो, जब पोपलाई नेपोलियनको सेनापति बर्थियरले बन्दी बनायो र पोपतन्त्रलाई घातक चोट लाग्यो। र हामी इतिहासको सरल अध्ययनबाट पनि निश्चित हुन सक्छौं कि क्याथोलिक चर्चले यस समयमा शक्ति र प्रभावको ठूलो नोक्सानी भोग्नु पर्यो। त्यसो भए सन् 1798 तिर कुन राष्ट्रले विश्वव्यापी मान्यता प्राप्त गर्न थाल्यो? यो समय अब प्रकाशको पुस्तकको दोस्रो पशुको रहस्य प्रकट गर्ने समय हो। संयुक्त राज्य अमेरिकाले स्पष्ट रूपमा यो विवरण पूरा गर्दछ। यसले 1776 मा बेलायतबाट स्वतन्त्रता प्राप्त गर्यो। सन् 1787 मा संविधान लेख्यो। 1791 मा अधिकारको विधेयक थपियो र 1798 सम्ममा विश्वव्यापी रूपमा एक शक्तिशाली विश्व शक्तिको मान्यता प्राप्त गर्यो। वास्तवमा केवल अमेरिकासँग मात्र यो बाइबलीय विवरण सही रूपमा मेल खान्छ। तर बाइबलले यो राज्य पृथ्वीबाट निस्केर आउनेछ भनी भन्नुको अर्थ के हो? चाखलाग्दो कुरा यो छ कि पहिलो पशु समुद्रबाट निस्किआउँछ। बाइबलको भविष्यवाणीमा समुद्रले केलाई जनाउँछ? तिमीले देखेका ती पानीहरू जहाँ त्यो बेश्या बसेकी छे, ती चाहिँ मानिसहरू, भीडहरू, जातिहरू र भाषाहरू हुन्। बाइबल अनुसार जब भविष्यवाणीको सन्दर्भमा समुद्रलाई उल्लेख गरिन्छ, यसले उच्च जनसङ्ख्या भएको क्षेत्रलाई दर्शाउँछ। पक्कै पनि पहिलो पशु पोपतन्त्र युरोपको मध्य भागबाट उदय भयो, जुन त्यस समयको विश्व सभ्यताको मुख्य केन्द्र थियो। यसको विपरीत दोस्रो पशु अमेरिका पृथ्वीबाट निस्किआयो, अर्थात् कम जनसङ्ख्या भएको क्षेत्रबाट। अनि यो विवरण अमेरिकाको उदयसँग ठ्याक्कै मिल्छ। बाइबलले थुमाका जस्तै 2वटा सिङ भएको पशुको पनि वर्णन गरेको छ। यसको अर्थ के हो? बाइबलको भविष्यवाणीमा सिङले राज्य वा सरकारलाई प्रतिनिधित्व गर्छ। सुरुवातमा अमेरिका अरू राष्ट्रहरू भन्दा फरक थियो। संसारले यससँग कहिल्यै नदेखेको सरकारको 2 फरक पक्षहरू थिए, नागरिक स्वतन्त्रता र धार्मिक स्वतन्त्रता। त्यसैले यो दोस्रो पशुको 2वटा सिङ देखाइएको छ। अमेरिकालाई राजा बिनाको सरकार र पोप बिनाको चर्च भएको राष्ट्रको रूपमा चिनिन्थ्यो। स्वतन्त्रताको यो भिन्नै गठबन्धनले अमेरिकालाई संसारको सबैभन्दा शक्तिशाली र प्रभावशाली राष्ट्र बनायो। म एक अमेरिकी हुनुमा गर्व गर्छु र विश्वास गर्छु कि हाम्रो संविधानको निर्माण र यसले दिने स्वतन्त्रताहरूमा परमेश्वर आफैले नेतृत्व गरिरहनु भएको थियो। तर साथीहरू, मैले इमानदारपूर्वक साँचो कुरा बताउनै पर्छ। बाइबलले संयुक्त राज्य अमेरिकाको बारेमा केवल त्यति मात्रै भन्दैन। आउनेवाला जानकारीले सायद तपाईलाई चकित पार्न सक्छ। तर याद गर्नुहोस्, यदि यो बाइबलमा छ भने हामी यो चाहन्छौँ। यदि यो बाइबलमा छैन भने यो हाम्रो लागि होइन। आउनुहोस् हामी दोस्रो पशु अमेरिकाको बारेमा अझै पढौँ।
त्यसको पनि थुमाका जस्तै दुईवटा सिङ थिए र अजिङ्गर जस्तै त्यो बोल्दथ्यो। अजिङ्गर जस्तै त्यो बोल्दथ्यो भन्नुको अर्थ के हो? संयुक्त राज्य अमेरिका कसरी अजिङ्गर जस्तै बोल्न सक्छ? हामीलाई थाहा छ कि अजिङ्गरले शैतानको प्रतिनिधित्व गर्दछ। शैतानले प्राय जबरजस्ती र डर देखाई आफ्ना अनुयायीहरू बनाउँछ, जुन परमेश्वरको विपरीत हो। उहाँले हामीलाई हाम्रो इच्छामा स्वतन्त्र छोड्नुहुन्छ र कहिले जबरजस्ती गर्नुहुन्न। यस पदले देखाउँछ कि अमेरिकाले आफ्ना कानूनहरू लागू गराउन स्वतन्त्रता प्रेमी राष्ट्रबाट जबरजस्ती गर्ने राष्ट्रमा परिवर्तन गर्नेछ। त्यसो भए यो कस्तो देखिन्छ त? कसरी अमेरिकाले निश्चित रूपमा अजिङ्गरले जस्तै बोल्नेछ? यसले यी 4 विशिष्ट तरिकाले बोल्नेछ। नम्बर 1, संयुक्त राज्य अमेरिकाले पहिलो पशु जस्तै बल र अधिकार प्रयोग गर्नेछ। पहिलो पशु पोपतन्त्रीय रोमले जस्तै अमेरिकाले आफ्ना मागहरू लागू गराउन शक्ति र अधिकार प्रयोग गर्नेछ। नम्बर 2, संयुक्त राज्य अमेरिकाले संसारलाई पहिलो पशु पोपतन्त्रको पूजा गर्न लगाउनेछ। पृथ्वी र त्यसका सम्पूर्ण बासिन्दाहरूलाई पहिलो पशुको पूजा गर्न लाउँथ्यो, जसको घातक चोट निको भएको थियो। यहाँ हामीले विवादको मुख्य विषयलाई देख्न सक्छौं। आराधनाको विषयमा पृथ्वीमा अन्तिम प्रदर्शन। यो एक धार्मिक मुद्दा हुनेछ। सबैले निर्णय गर्नुपर्नेछ, ख्रिस्टलाई पछ्याउने वा बाइबलले ख्रिस्ट विरोधी भनी देखाएको पोपतन्त्रलाई। क्याथोलिक चर्चसँग एकता बढाई एक विश्व धर्म बनाउन कानूनहरू बनाइनेछ। परमेश्वरप्रतिको आज्ञाकारितामा सम्झौता नगरेको कारण साँचो इसाईहरूलाई समस्या सिर्जना गर्नेहरू र देशद्रोही भनिनेछ। बाइबलका भविष्यवाणीहरू त्यस्तै गरी पूरा हुन्छ, जस्तो नदेखिए तापनि परमेश्वरको वचन अवश्य पूरा हुन्छ भन्ने कुरामा हामी 100% निश्चित हुन सक्छौं। बाइबलका विगतका सबै भविष्यवाणीहरू 100% पूरा हुँदै आएका छन्, जसमा पोपको उदय, शाबतको परिवर्तन र दानियल 2 अध्याय, जसले 2500 वर्ष पहिले 4 साम्राज्यहरूको उदय र पतनको भविष्यवाणी गरेको थियो। केवल परमेश्वरलाई भविष्य थाहा छ र उहाँले हामीलाई भन्नुहुन्छ, अब यो हुन अघि नै मैले तिमीहरूलाई भनिदिएको छु र जब यो हुन आउँछ तिमीहरूले विश्वास गर्न सक। 3, संयुक्त राज्य अमेरिकाले पहिलो पशु पोपतन्त्रको निम्ति मूर्ति बनाउनेछ। तरवारको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको सम्मानमा एउटा मूर्ति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो। अमेरिकाले यस पशुको लागि कसरी यो मूर्ति बनाउनेछ? यो मूर्ति कस्तो हुनेछ भनी जान्नको लागि पहिले हामीले पहिलो पशु पोपतन्त्रको इतिहासलाई समीक्षा गर्नुपर्छ। मध्य युगमा क्याथोलिक चर्च युरोपको राजनीतिक शक्तिहरूसँग सामेल भयो। अन्ततः आफ्नो धार्मिक कानूनहरू लागू गराउन उनीहरूलाई नियन्त्रण गर्यो। अमेरिकाले यही कुरालाई दोहोर्याउनेछ। अमेरिकाका पतित प्रोटेस्टेन्ट चर्चहरूले सरकारको शक्तिलाई आराधनाको विधान बनाउन प्रयोग गर्नेछन्। चर्चले आफ्नो लक्ष्य हासिल गर्न सरकारसँग गर्ने मिलाप नै पशुको मूर्ति हुनेछ। आराधनाको विषयमा दबाब दिने कानूनहरू निर्माण गर्नु भनेको हामीलाई विवेकको स्वतन्त्रता दिनुहुने परमेश्वरको व्यवस्थाको विपरीत जानु मात्र होइन, तर धार्मिक स्वतन्त्रताको प्रतिज्ञा गर्ने हाम्रो अमूल्य संविधानलाई कुल्चिने काम पनि हो, जुन हाम्रो महान राष्ट्रको खम्बाहरूमध्ये एक हो। नम्बर 4, संयुक्त राज्य अमेरिकाले मृत्युको आदेश दिनेछ। त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारियुन्। यस धार्मिक कानूनलाई शक्ति दिन अमेरिकाको महान शक्ति र प्रभावलाई प्रयोग गरिनेछ, जसको बारेमा हामी केही क्षणमा सिक्नेछौँ। आफ्नो देखावटी आराधनालाई लागू गराउन चर्चले पवित्र आत्माको दोषी ठहराउने शक्तिलाई प्रहरीको शक्तिसँग साट्नेछ र अन्ततः पालन नगर्नेहरूलाई मृत्युदण्ड दिइनेछ। त्यसो भए यो धार्मिक कानून के हुन सक्छ? मानिसहरूले के गर्नुपर्छ? अनि त्यसले साना र ठूला, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लायो। अन्तिम दिनहरूमा चर्च र राज्यको एकतामा लगाइने छाप त्यो पशुको छाप हुनेछ। यस छापको विषयमा परमेश्वरले हामीलाई मानव इतिहासकै सबैभन्दा जरुरी चेतावनी दिनुहुन्छ। यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने त्यसले पनि उहाँको क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरको क्रोधको कडा मत पिउनेछ। छोटो समीक्षा गरौँ। हामीलाई थाहा छ कि यो पशुको चिन्ह परमेश्वरको छापको सिधा नक्कल हो, जसलाई बाइबलले यसरी वर्णन गर्दछ, मेरा शाबतहरू पवित्र राख र ती मेरो र तिमीहरूका बीचमा चिन्ह हुन्, तब तिमीहरूले म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनी जान्नेछौ। परमेश्वरको 10 आज्ञाहरू मध्ये चौथो आज्ञा शाबत हो।
जसले परमेश्वरलाई हाम्रो सृष्टिकर्ताको रूपमा पहिचान गराउँछ। यहुदी जाति अस्तित्वमा हुनु अघि यो सबै मानव जातिको लागि सृष्टिमा स्थापित गरिएको थियो अनि परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। बाइबलले पनि भविष्यवाणी गरेको छ कि ख्रीष्ट विरोधी शक्ति जुन चाहिँ क्याथोलिक चर्च र राज्यको पोपतन्त्र हो त्यसले शाबत परिवर्तन गर्नेछ, ठहराइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। सन् 336 मा भएको लाउडिकियाको सभामा समय समावेश भएको परमेश्वरको व्यवस्थाको एउटै आज्ञा शाबातको नियम क्याथोलिक चर्चले शनिबारदेखि आइतबारमा परिवर्तन गरेको थियो। निसन्देह परमेश्वरको 10 आज्ञाको व्यवस्थालाई परिवर्तन गर्ने अधिकार कसैसँग छैन, जसलाई उहाँको मुखले यसरी बोल्नु भएको थियो, म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदल्ने छैन। शाबातलाई परिवर्तन गरिएको कुरा इतिहासमा स्पष्ट लेखिएको छ। क्याथोलिक चर्चले यो निन्दापूर्ण कार्यलाई आफ्नो क्याटेकिजममा खुलेर स्वीकार गर्दछ। प्रश्न: शबात कुन दिन हो? उत्तर: शनिबार शबात दिन हो। प्रश्न: किन हामी शबात शनिबारको सट्टा आइतबार मनाउँछौँ? उत्तर: क्याथोलिक चर्चले लाउडिकियाको सभामा शबातको उत्सवलाई शनिबारदेखि आइतबारमा सारेको कारण हामी शनिबारको सट्टा आइतबार मनाउँछौँ। अझै आफ्नो अधिकारको चिन्हको रूपमा क्याथोलिक चर्चले शबात परिवर्तन गरेकोमा घमण्ड गर्छ। यो कार्य धार्मिक मामिलामा उसको चर्चको शक्ति र अधिकारको चिन्ह हो। आइतबारलाई शबातको सम्मान दिनु भनेको पशुको चिन्ह हो। यसो गर्नाले मानिसहरूले परमेश्वरको शिक्षालाई भन्दा मानिसको शिक्षालाई माथि राख्ने निर्णय गर्नेछन्। अहिलेसम्म कसैले पनि पशुको छाप लगाएको छैन। यो अन्तिम दिनहरूमा मात्र लगाइनेछ, जब कानूनद्वारा आइतबार पालन गर्न दबाब दिइनेछ। आइतबारको नियम लागू गराउन मृत्युदण्डको आदेश दिनु अघि किनबेच गर्न रोक लगाइनेछ। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसको नाउँको संख्या हो। तर धोकामा नपर्नुहोस्, पशुको छाप, बारकोड, ट्याटू वा माइक्रोचिप जस्ता भौतिक छाप हुने छैन। जसरी परमेश्वरले सम्पूर्ण इतिहासभरि नै मानिसहरूलाई तिनीहरूको निर्णयद्वारा न्याय गर्नु भएको छ, त्यसरी नै छाप लिने कुरा पनि हाम्रो निर्णयमा आधारित हुनेछ भन्ने कुरामा बाइबल एकदमै स्पष्ट छ। पशुको छाप कसरी लगाइनेछ? यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने पशुको छाप प्राप्त हुनेछ। प्रकाश पुस्तक सांकेतिक अर्थहरूले भरिएको छ र हामीले बाइबल आफैलाई यसको व्याख्या गर्न दिनुपर्छ। हामी निधारमा हाम्रा नैतिक निर्णयहरू गर्छौँ। परम प्रभुको व्यवस्था तिमीहरूका मुखमा रहोस् भनेर यो तिमीहरूका निम्ति हातमा एउटा चिन्ह र निधार अघि तिमीहरूलाई सम्झना गराउने कुरा हुनेछ। बाइबलीय प्रमाणहरूको बावजुद पनि यदि कसैले झुटो शाबत आइतबारलाई विश्वास गर्छ भने उसले निधारमा छाप लिएको हुन्छ। उनीहरू धोकामा परेका छन्। हात काम वा कार्यहरूको प्रतीक हो। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पूरा शक्तिले गर। भीडलाई पछ्याउने र सतावटबाट बच्न आइतबारलाई पवित्र मान्ने निर्णय गर्नेहरूले पशुको छाप हातमा लिएका हुनेछन्। यो समूहले धोकामा परेर झुटो शाबतलाई विश्वास गरेका होइनन्, तर तिनीहरूका कार्यहरूले नै पशुको अधिकारको अधीनमा आफूलाई समर्पण गरेको हो भनी दर्शाउनेछ। फेरि पनि भन्दैछु, पशुको चिन्ह वा छाप लिने या नलिने हाम्रो निर्णयमा आधारित हुनेछ। के यो सम्भव छ कि चर्च र राज्य अलग हुनुपर्छ भन्ने सिद्धान्तमा स्थापित देश संयुक्त राज्य अमेरिकाले आइतबारको कानून लागू गराउनेछ? मित्रहरू, विगतमा यो पहिले नै भएको छ। तपाईहरूमध्ये धेरैलाई याद होला कि पहिले आइतबारको ब्लू लज लागू गराइएको थियो, जसमा आइतबारको दिन मदिरा वा अन्य वस्तुहरूको किनमेल गर्न मनाई गरिएको थियो। यिनीहरू यस्ता कानूनहरू हुन् जसमा धर्मनिरपेक्ष र धार्मिक लाभहरू थिए जस्ता देखिन्छन्। यी मध्ये धेरै कानूनहरू हालमा लागू गराइएका छैनन्। यसले देखाउँछ कि हाम्रो सरकारले धर्म लागू गराउन पहिले नै कानूनहरू बनाउने नमुना तयार गरिसकेको छ। यी ब्लू लजहरूले नक्कली आराधनाको दिनलाई संरक्षण मात्र गर्दैनन्, तर तिनीहरू पहिलो संविधानलाई उल्लङ्घन गर्छन् र परमेश्वरको छनौट गर्ने स्वतन्त्रताको सिद्धान्तको विपरीत जान्छन्। र हामीले इतिहासबाट देखेका छौँ कि जब सरकार धर्मसँग एकताबद्ध हुन्छ, यसले सधैँ सतावट र रक्तपातको खोला बगाउँछ। तर के साँच्चै पोपतन्त्र र संयुक्त राज्य अमेरिकासँग अन्तिम समयमा यस्तो शक्तिशाली नियम लागू गराउने शक्ति र प्रभाव छ? यसमा कुनै शङ्का छैन। पोपतन्त्र विश्वव्यापी प्रतिष्ठा र प्रशंसाको स्तरमा पुगेको छ। विश्वभरका राष्ट्रपति र प्रतिष्ठित व्यक्तिहरू त्यस पशुलाई सत्कार गर्न भेला हुन्छन्। प्रकाश 13 अध्यायको 3 को भविष्यवाणी साँच्चै हाम्रो आँखा अगाडि
पूरा हुँदैछ। त्यसको चोट निको भयो अनि सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि पछि लाग्यो। पोपले चर्चभित्रको विभाजन र एकताको लागि आफ्नो चाहनालाई कस्तो महसुस गर्छन् भनी अरू के स्पष्ट पारेका छन्। चर्चको विभाजनलाई प्राकृतिक र अपरिहार्य कुराको रूपमा लिन अस्वीकार्य छ, किनकि चर्चको विभाजनले ख्रिस्टको शरीरलाई चोट पुर्याउँछ र हामी संसारको सामु उहाँको असल गवाही बन्न सक्दैनौँ, जसको लागि हामी बोलाइएका हौँ। समस्या यो हो कि पोपले झुटो एकतालाई बढावा दिइरहेका छन्, जुन सत्यतामा आधारित छैन तर परमेश्वरको आज्ञाकारितामा सम्झौताको माग गर्छ। मार्शल कानून लागू गराउन पूर्ण रूपमा सक्षम विश्व प्रभुत्वशाली सर्वोच्च राष्ट्र अमेरिकामाथि कसैले प्रश्न उठाउने छैन, विशेष गरी जब पोपतन्त्रको प्रभाव र पतित प्रोटेस्टेन्ट चर्चहरू उसँग एकतामा आउनेछन्। यो आइतबारको कानून कसरी आउँछ अनि यसको कानून कसरी लागू गराइनेछ? जबकि यो लागू हुनेछ भनी बाइबलले स्पष्टसँग बताउँछ, तर कसरी लागू गराइनेछ भनेर निश्चित रूपले भन्दैन। तर हामीले प्रविधिको विकास र हाम्रो वरिपरि हुने विश्व घटनाहरूलाई हेर्दा यो कानून लागू हुने सम्भावना देख्न सक्छौँ। सायद विश्वव्यापी महामारी, आर्थिक सङ्कट, आतंकवादी हमला, अत्याधिक धम्कीहरू वा समग्र नैतिक पतन जस्ता कुराले पनि हाम्रो राष्ट्रको कानूनलाई प्रभावित पार्नेछ, जसले हामीलाई परमेश्वरतर्फ फर्काउनेछ। सरकारको आदेशको पालन नगर्नेहरूलाई पहिचान गर्न नगद रहित समाज, माइक्रोचिप अथवा अन्य आधुनिक प्रविधि सजिलै प्रयोग गर्न सकिन्छ। तर फेरि पनि भन्दैछु, यी कुराहरू पशुको चिन्ह भन्ने होइनन्। परमेश्वरको छाप वा पशुको चिन्ह प्राप्त गर्ने भन्ने कुरा उहाँको साँचो साबत दिनलाई पालन गर्ने वा नगर्ने हाम्रो निर्णयमा आधारित हुनेछ। यो कसरी सम्भव छ कि इसाईहरू यस अन्तिम दिनको छलमा फस्नेछन्? बाइबलले बताउँछ, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठूला ठूला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। परमेश्वरका चुनिएका जनहरूलाई समेत छलमा पार्न शैतानले ठूला ठूला चमत्कारहरू गर्नेछ। बाइबलले यी चमत्कारी चिन्हहरूलाई कसरी वर्णन गर्दछ भने सुन्नुहोस्। मानिसका आँखाको अघि आकाशबाट पृथ्वीमा आगो झर्ने जस्ता ठूला ठूला चिन्हहरू पनि त्यसले गर्यो। पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिएको थियो, त्यहीद्वारा त्यसले पृथ्वीका बासिन्दाहरूलाई बहकायो। यी चमत्कारहरूलाई झुटो जागृतिलाई समर्थन गर्ने र आराधनाको नक्कली दिनलाई स्वीकार गर्न संसारलाई दबाब दिने प्रमाणको रूपमा प्रयोग गरिनेछ। शैतानले मानिसहरूलाई धोका दिन अरू के चमत्कारहरू प्रयोग गर्नेछ। तिनीहरू चमत्कार देखाउने दुष्टात्माहरू हुन्। तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्छन्। यो समयमा शैतानिक आत्माहरूले एकदमै उत्तेजित भएर काम गर्नेछन्। शैतान र त्यसका दूतहरूसँग अरूको भेष धारण गर्ने शक्ति छ र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ। अन्तिम दिनहरूमा शैतानले प्रयोग गर्ने मुख्य छलहरूमध्ये एक छल आत्मवादको शिक्षा हो, जसले मानिसको आत्मा मृत्युपछि पनि अस्तित्वमा रहन्छ भनी दाबी गर्दछ। आत्मवादको शिक्षा शैतानको झुट हो, जसलाई धर्मशास्त्रले समर्थन गर्दैन। बाइबलले भन्छ, मरेकाहरू साँच्चै मरेका छन्। जब येशू आउनुहुन्छ, उहाँले मरेका धर्मी जनहरूलाई बौरी उठाउनुहुन्छ र अनन्त जीवन दिनुहुनेछ। मृत्युपछि आत्मा चाहिँ जीवित रहन्छ अनि भूत बनी सताउँछ भन्ने विश्वास गर्ने मानिसहरू परिचित आत्माहरूको छलबाट असुरक्षित हुन्छन् र ती शैतानका दूतहरू मरिसकेका हाम्रो परिवारका प्रिय सदस्यहरू र चर्चका अगुवाहरूको रूपमा देखा पर्नेछन्। तिनीहरूले परमेश्वरबाट सन्देश ल्याएका छौँ भनी दाबी गर्नेछन् र भन्नेछन् कि अब शनिबार शाबत पवित्र मान्नु पर्दैन, बरु त्यसको सट्टा आइतबारलाई पवित्र राख्नुपर्छ। अन्तमा शैतानले परमेश्वरका जनहरूलाई धोका दिन र नाश गर्न अन्तिम युक्ति प्रयोग गर्नेछ। उसले छलको कार्यहरूमा आफै पनि मानिसहरूको सामु येशूको रूपमा देखा पर्नेछ। बाइबलले चेतावनी दिन्छ, तब तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र ठूला ठूला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। त्यसो भए तपाईँ र म कसरी यी ठूला छलहरूबाट बच्न सक्छौँ? साथीहरू, सबैभन्दा पहिले हामीले हाम्रा बाइबलहरू जान्नुपर्छ। व्यवस्था र गवाही कहाँ जाऊ। यदि तिनीहरूले यस वचन अनुसार बोल्दैनन् भने यो तिनीहरूमा प्रकाश नभएकोले हो। यस पदले सबै कुरा बाइबलद्वारा जाँच्नुपर्छ भनी प्रकट गर्छ। यदि यो बाइबलमा छ भने हामी यो चाहन्छौँ, यदि बाइबलमा छैन भने यो हाम्रो लागि होइन। अन्तिम दिनमा परमेश्वरका जनहरूले थाहा पाउनेछन् कि येशूले आफ्नो दोस्रो आगमनमा यस पृथ्वीलाई छुनुहुने छैन, तर उहाँले हामीलाई आकाशमा भेट्नुहुनेछ
अन्तिम दिनमा परमेश्वरका जनहरूले थाहा पाउनेछन् कि परमेश्वरको 10 आज्ञाको व्यवस्था अनन्त छ र यो कहिले परिवर्तन हुन सक्दैन। दोस्रो, अन्तिम दिनहरूमा सुरक्षित हुनको लागि हामीले परमेश्वरका सबै आज्ञाहरू पालन गर्नै पर्छ, जसमा 7औं दिन साबत पनि समावेश छ। प्रकाश 14 को 12 मा परमेश्वरका अन्तिम दिनका मानिसहरूको स्पष्ट विवरण दिएको छ। परमेश्वरका आज्ञाहरू पालन गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, अन्तिम दिनहरूमा सुरक्षित रहनको लागि येशूलाई प्रत्येक दिन अझै बढी माया र भरोसा गर्न सिक्दै उहाँसँग जोडिएको हुनुपर्छ। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। जब हामी प्रार्थना गर्छौं, हाम्रो बाइबल पढ्छौं, वचन पालन गर्छौं र परमेश्वरको सत्यतालाई अरूलाई बाँड्छौं, तब ख्रीष्टसँगको हाम्रो सम्बन्धलाई बलियो बनाउँछौं, जो अनन्त जीवनको एकमात्र बाटो हुनुहुन्छ। शैतान र त्यसका दूतहरूले मानिसहरूलाई बहकाउन अथक प्रयास गरिरहेका छन् भने परमेश्वर र उहाँका स्वर्गीय सेनाहरूले पनि सकेसम्म धेरै बहुमूल्य आत्माहरूलाई बचाउन लगनशीलताका साथ परिश्रम गरिरहनु भएको छ। मरिरहेको संसारलाई पहिलो, दोस्रो र तेस्रो स्वर्गदूतहरूको सन्देशहरू घोषणा गर्न परमेश्वरका जनहरूलाई असीम ईश्वरीय शक्ति दिई एकताबद्ध हुनु भई काम गर्दै हुनुहुन्छ। परमेश्वरद्वारा प्रेरित भई परमेश्वरका जनहरूद्वारा दिएका सन्देशहरू डढेलो झैं संसारभरि फैलिनेछन् अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ। त्यसपछि अन्त्य आउनेछ। अन्तिम दिनहरूमा प्रत्येक व्यक्तिले सत्यता थाहा पाउनेछ, ताकि कसैलाई पनि सुसमाचार सुन्न नपाएको बहाना नहोस्। परमेश्वरको अनन्त साबत दिनको सत्यता संसारमा प्रकट गराइनेछ र साथै प्रेमिलो इसाईहरूमा पनि, जसलाई यो सत्यता पहिले थाहा थिएन र वास्तवमा यो आज पनि भइरहेको छ। शैतानको क्रोध परमेश्वरको आज्ञा पालन गर्ने मानिसहरूको विरुद्धमा फैलिनेछ। तिनीहरूलाई दुःख निम्त्याउने र संसारमा सबै समस्याहरू ल्याउने मानिसहरूको रूपमा हेरिनेछ। हामीले सिकेका छौं कि तिनीहरूलाई किनबेचको अधिकार दिइने छैन र त्यसपछि मृत्युको आदेश जारी गरिनेछ। तर त्यसपछि मानव इतिहासको चरमोत्कर्षमा येशू ख्रीष्ट स्वर्गका सबै सेनाहरू सहित आफ्नो महिमाले आकाशलाई चम्काउँदै फर्कनु हुनेछ। दुष्टहरू मारिनेछन् र परमेश्वरका जनहरूलाई छुटकारा दिइनेछ। मित्रहरू, तपाईं त्यो विश्वासयोग्य समूहको एक हिस्सा बन्न सक्नुहुन्छ। तपाईं आकाशमा ख्रीष्टसँग सामेल भई उहाँसँगै स्वर्ग जान सक्नुहुन्छ, जहाँ अनन्त जीवन, शान्ति र परम आनन्दले तपाईंलाई पर्खिरहेका छन्। हामी प्रत्येकले निर्णय गर्नै पर्छ। मित्रहरू, तपाईं कुन पक्षमा खडा हुनुहुनेछ? त्यहाँ एक शक्तिशाली पुरानो भनाइ छ, जसले भन्छ, संसारको सबैभन्दा ठूलो आवश्यकता यस्ता मानिसहरूको हो जसलाई किन्न वा बेच्न सकिँदैन, जो तिनीहरूको भित्री आत्मामा सत्य र इमानदार छन्, जो पापलाई पाप हो भन्न डराउँदैनन्, जसको अन्तस्करण आफ्नो कर्तव्यप्रति दिशा देखाउने सुई जस्तै सत्य छ। यस्ता मानिसहरू जो सत्यको लागि सदा खडा रहन्छन्, चाहे आकाश नै किन्न नखसोस्। परमेश्वरले यी अन्तिम दिनहरूमा यस्तै मानिसहरू खोज्दै हुनुहुन्छ। अन्तिम लडाई लड्नको लागि इट्टामाथि इट्टा राखे चाहिँ हामीले हाम्रो चरित्रको निर्माण गरिरहनुपर्छ। येशूलाई मन नपर्ने कुनै पनि कुरा हाम्रो जीवनबाट हटाउन उहाँलाई अनुमति दिनुपर्छ। हामीलाई प्रतिज्ञा गरिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुन अधिकार दिनुभयो। प्रिय मित्रहरू, म आज तपाईलाई येशूको सहायता लिई उहाँका सबै आज्ञाहरू पालन गरी उहाँलाई पछ्याउने निर्णय गर्न अनुरोध गर्दछु र तपाईहरू मध्ये जो जतिले यसो गर्ने निर्णय गर्नुभयो, तपाईहरूको निम्ति म परम प्रभुको प्रशंसा गर्छु। हामी पृथ्वीको इतिहासको अन्तिम दिनमा बाँचिरहेका छौं र यो सन्देश संसारभरि पुग्नै पर्छ। मलाई आशा छ कि तपाईँ ख्रीष्टको लागि बहुमूल्य आत्माहरूसम्म पुग्न हामीसँग सामेल हुनुहुनेछ। यदि तपाईँ यो भिडियो तपाईको क्षेत्र वा संसारभरि अरूसँग बाँड्न चाहनुहुन्छ भने हामीलाई info@finaldays.video मा इमेल गर्नुहोस् र finaldays.video/नेपाली वेबसाइटमा जानुहोस्। साथै तपाईको क्षेत्रमा यस भिडियोलाई फेसबुक मार्फत तथा व्हाट्सएप नम्बर +977 982 0740 द्वारा बढावा दिनुहोस् र हाम्रो विश्वासको लेखक र अन्त्यकर्ता येशूमा आफ्नो नजर राख्न नबिर्सनुहोस्।